येशू ख्रीष्टले भन्नुभएको छ, मैले भन्दा ठुला कामहरू तिमीहरूले गर्नेछौ। हालेलुया। मैले भन्दा ठुला कामहरू तिमीहरूले गर्नेछौ। कतिजना प्रिय आज येशू ख्रीष्टले जस्तै काम गर्नलाई तयार हुनुहुन्छ आज। हालेलुया, आमेन। हामी एकचोटि भन्दा प्रभु म तपाईबाट चल्न चाहन्छु, तपाईको शक्तिले म चल्न चाहन्छु। यो संसारलाई तपाईको खाँचो छ। अनि जब मानिसले मलाई हेर्छ, तपाईलाई यिनी मानिसहरूले तपाईलाई ममा देखुन्। हालेलुया। सो हामीले आज पनि राम्रो वर्शिप सेसनबाट हामी गएका छौँ। हाम्रो एफजीबाको साथीहरू हामीसँग हुनुहुन्थ्यो। सो इट वाज गुड, वन्डरफुल। हाम्रो केल्भिन सर जसले हामीलाई दिन प्रतिदिन हामीलाई आराधनामा डोर्याउनुहुन्छ। आइ एम सो ब्लेस्ड टु हेभ है दिस पिपल। अनि प्रभुलाई यो सबै व्यक्तिहरूको लागि हामीले धन्यवाद दिनुपर्छ, जसले हामीलाई साँच्चै नै परमेश्वरको उपस्थितिमा डोर्याइराख्नु भएको छ। सो सिन्स दिस इज द लास्ट डे, हाम्रो यो 3 दिनको अन्तिम दिन हो। त्यस पछाडि भोलिदेखि फेरि अर्को 2 दिन हामीसँग अरू पास्टरहरू हुनुहुन्छ। 4 दिनसम्म हुनेछ र मेरो लागि यो अन्तिम दिन हो। र आज हिजोको भन्दा अलिकति कडा खुवाउन चाहन्छु तपाईँहरूलाई। आमेन, हालेलुया। हिजोको भन्दा अलिकति कडा तपाईँहरूलाई दिन चाहन्छु, किनभने मलाई थाहा छ तपाईँहरू जतिजना जुड्दै हुनुहुन्छ नि प्रिय, कोही पनि तपाईँहरू चाहिँ सुस्त मनस्थिति लिएर मसँग टाइम छ त्यही भएर म जुट्दैछु भनेर जुटिराख्नु भएको छैन। तर परमेश्वरले तपाईँहरूलाई एउटा अभिप्रायमा जुट्नलाई अनुग्रह गर्नुभएको छ अनि तपाईँहरू जुटिराख्नु भएको छ। हालेलुया। देयर इज अ पर्पस, देयर इज एन supernatural intention behind why you are here today है। अनि यस कारणले गर्दाखेरि तपाईँ यहाँ हुनुको आज अभिप्राय वास्तवमा तपाईँको र मेरो होइन, तर परमेश्वरले तपाईँ र मलाई घचाडेर ल्याउनु भएको छ र यहाँ राख्नु भएको छ। सो परमेश्वरले तपाईँको जीवनबाट काम गर्न चाहनुहुन्छ। र आज म विशेष गरिकन तपाईँहरूको बिचमा दाउदको जीवनबाट केही कुराहरू ल्याउन चाहन्छु र म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यो 1.5 घन्टा तपाईँहरूले मन थामेर बस्नुहोस्। हालेलुया। किनकि प्रिय, यो 1.5 घन्टा नि तपाईँको निम्ति, तपाईँको जीवन, तपाईँको वर्ल्ड भ्यू, तपाईँको दृष्टिकोणलाई रूपान्तरण गर्ने समय पनि हुन सक्छ। सो त्यस कारणले गर्दाखेरि प्रभुलाई भन्नुहोस्, प्रभु आज तपाईँ मसँग बोल्नुहोस्, पवित्र आत्मा तपाईँको वचनले मसँग आज बोल्नुहोस् भनेर तपाईँ र म परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। र बाइबलको अन्तिम पुस्तक प्रकाशको किताबमा यदि हामीले हेऱ्यौँ भने 7वटा मण्डलीहरूलाई येशू ख्रीष्टले केही कुराहरू भन्नुहुन्छ त्यहाँनिर। अनि 7वटा मण्डलीहरूलाई जब उहाँले केही कुराहरू भन्नुहुन्छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि त्यो कुराहरू भन्दाखेरि येशूसँग उनीहरूको विरुद्धमा अर्थात् उनीहरूको बारेमा भन्ने कुराहरू हुँदाखेरि सबै मण्डलीहरूसँग केही न केही समस्याहरू, ठुलो अर्थात् सानो समस्याहरू हामी त्यहाँनिर देख्छौँ है। अनि तर सबै मण्डलीमाथि परमेश्वरको योजना, येशू ख्रीष्टको अभिप्राय त्यहाँनिर हामी देख्छौँ र परमेश्वरले त्यो मण्डलीहरूद्वारा चाहिँ विश्वलाई, संसारलाई परमेश्वरको राज्यमा ल्याउने उहाँको अभिप्राय हामी देख्छौँ। अनि सबै मण्डलीहरूसँग इस्युजहरू त्यहाँ हामी भएको देख्छौँ। तर प्रियो, तपाईँलाई थाहा छ येशूले हरेकवटा मण्डलीहरूलाई यसरी भन्नुहुन्छ, तिमीहरूसँग समस्या छ, तिमीहरूसँग इस्युजहरू छ, तिमीहरूसँग सङ्घर्षहरू छ, तिमीहरूसँग दुर्बलताहरू पनि छ, तर पवित्र आत्माले के भन्दै हुनुहुन्छ, सुन, जसको कान छ त्यसले सुनोस्। हालेलुया, हालेलुया। प्रियो, तपाईसँग जतिसुकै ठुलो समस्या किन नहोस्, तपाईसँग जति ठुलो इस्यु किन नहोस्, तपाईसँग जतिसुकै ल्याक अफ नलेज र विजडम, जो चाहिँ इसाई जीवन र परमेश्वरको राज्यमा चाहिँ बुद्धि र ज्ञान नहुँदा पनि हामी धेरै पछि पर्न सक्छौँ। परमेश्वरको वचन, उहाँको सिद्धान्तलाई नबुझ्दा हामी पछि पर्न सक्छौँ। एन्ड इट इज अ बिग इस्यु in the church today. आजको मण्डलीमा यो ठुलो इस्यु हो, जो चाहिँ हो परमेश्वरको वचन बुझ्न नसक्नु, परमेश्वरको कम्युनिकेसनलाई बुझ्न नसक्नु। तर येशू ख्रीष्टले भन्नुभयो, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्मा मण्डलीलाई
के भन्दै हुनुहुन्छ। त्यसको अर्थ हो तिमीसँग जति ठुलो सुकै समस्या होला, तिम्रो लागि तिम्रो समस्या पहाड होला, तिम्रो पाप तिम्रो लागि पहाड होला, तर यदि तिमीले परमेश्वरको वचन मात्र सुन्यौ भने सुनवाईबाट विश्वास आउँछ र परमेश्वरको वचनको सुनवाईबाट आउने विश्वासले चाहिँ मान्छेलाई तन्दुरुस्त बनाउँछ। हालेलुया। तपाईको सिचुएसन्सहरू जतिसुकै स्ट्रङ किन नहोस्, परमेश्वरले तपाईलाई, यदि तपाईले सुन्नु भयो भने परमेश्वरले तपाईको जीवनमा ठुलो कामहरू गर्न सक्नुहुन्छ, ठुलो ब्रेक थ्रुहरू ल्याउन सक्नुहुन्छ। सो आज विशेष गरिकन दाउदको जीवनबाट, दाउदको विषयमा हामी सबैजनालाई थाहा छ। सो इट्स एकदमै फेमस स्टोरी। बाइबलमा दाउदको बारेमा हामी सुन्न सक्छौँ र दाउदको विषयलाई लिएर मैले आज तपाईहरुको बीचमा कुराकानी गर्दै गर्दाखेरि, यदि प्रिय र्यान्डम भिक्ट्रिज, अनियमित विजयहरू हाम्रो जीवनमा यसो उसो प्राप्त गरेको विजयहरू, दुःख नगरिकन यत्तिकै प्राप्त भएका विजयहरूको विषयमा कसैले पनि कुरा गर्दैन। तपाईलाई थाहा छ र्यान्डम भिक्ट्रिजहरू हाम्रो जीवनमा धेरैचोटि हुन्छन्। हामी यत्तिकै पनि कोही बेला ठुलो ठुलो हामी लडाइँहरू लड्छ, जित्न सक्छौँ, तर यत्तिकै जितेको, कोसिस र मेहनत र परिश्रम नगरिकन जितेको लडाइँको विषयमा कसैले पनि कुरा गर्दैनन्। तर त्यो लडाइँको विषयमा तपाईले जितेको त्यो लडाइँको विषयमा मान्छेले कुरा गर्छन्। जतिखेर तपाईले त्यो लडाइँ चाहिँ एकदमै साहसपूर्ण रूपले लड्नु भएको छ र तपाईँ एकदमै ठुलो विजय तपाईले प्राप्त गर्नु भएको छ, त्यतिखेर मानिसहरूले त्यो विजयको विषयमा कुरा गर्न थाल्छन्। यदि दाउदले आफ्नै साइजको कुनै व्यक्तिलाई मारेको भएदेखि, दाउद जस्तै देखिने कुनै एउटा व्यक्तिसँग लडाइँ लडेर उले विजय प्राप्त गरेको भएदेखि, दाउदको बारेमा इजरायली जातिले त्यो गीत गाउने थिएन, जुन गीतमा भन्दछ साउलले हजारौंलाई तर दाउदले 10,000लाई। एउटा गोठालो केटोको बारेमा अचानक इजरायली जातिले आफ्नो राजालाई भन्दा ठुलो आदरको गीत गाइरहेको हामी सुन्दछौँ बाइबलमा। अनि एउटा ठुलो आवाज हामी त्यहाँनिर सुन्दछौँ, एउटा विजयको आवाज, एउटा छुट्टै प्रकारको विजयको आवाज। किन भन्दाखेरि दाउदले यस्तो व्यक्तिसँग लडाइँ गरे जुन व्यक्ति दाउद भन्दा धेरै ठुलो साइजको थियो। नेचुरली, प्राकृतिक र स्वाभाविक रूपमा दाउदले कुनै पनि हिसाबले त्यो व्यक्तिसँग लडाइँ गर्न सक्ने स्थितिको थिएन, तर दाउदले लडे र त्यो लडाइँ जिते पनि। अनि जब जिते, इजरायलीहरूले त्यो गीत गाउन थाले, दाउदले 10,000लाई। सो प्रिय, म तपाईहरुलाई आज के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ र मेरो जीवनमा पनि यदि तपाईँ र म यो संसारमा परमेश्वरको राज्यमा केही छाप छोड्न चाहन्छौँ भने, यदि तपाईँ र म यो संसारमा परमेश्वरको लागि केही गर्न चाहन्छौँ भने, यदि यो संसारमा तपाईँ र मेरो निम्ति कुनै गीतहरू लेखेको तपाईँ र म चाहन्छौँ भने, परमेश्वरको राज्यमा परमेश्वरको लागि गरिएको कुरामा यदि मानिसले तपाईको विषयमा कुरा गरेको चाहनुहुन्छ भने, प्रिय हामीले यस्तो लडाइँ लड्नु पर्छ जुन लडाइँ प्राकृतिक हिसाबले र स्वाभाविक हिसाबले हाम्रो साइजको छैन, हाम्रो क्षमतादेखि बाहिर छ। अनि जब त्यो लडाइँहरू हामी जित्छौँ, तब हामीले एउटा इतिहासलाई कोर्छौँ। हालेलुया। वी राइट अ हिस्ट्री। अनि परमेश्वरले तपाईँ र मलाई इतिहास कोर्ने व्यक्तिहरू बनाउन चाहनुहुन्छ। दाउदको जीवनमा त्यो एउटा यस्तो चीज, हर प्रतिदिन उसले जीवनमा सङ्घर्ष गर्न पर्थ्यो। हर दिन ऊ सङ्घर्षमा हुन्थ्यो। अनि त्यो सङ्घर्ष पनि कस्तो सङ्घर्ष त भन्दाखेरि, जीवन र मृत्युको बीचमा लड्नु पर्ने सङ्घर्ष, लडाइँहरू उसले लड्नु पर्थ्यो। पहिलो सामुएल 37 अध्याय म तपाईहरुको बीचमा पढ्न चाहन्छु।
17 को 37 पदलाई तपाईहरुको बीचमा म पढ्न चाहन्छु। जब दाउदलाई गोलियतसँग लड्न जान विषयमा धेरै प्रश्नहरू गरियो अनि राजा कहाँ पुर्यायो, किनकि दाउदलाई यस्तो लाग्यो कि एउटा पलिस्ती, एउटा खतना नभएको मान्छेले हाम्रो परमेश्वरलाई, परमेश्वरको सेनालाई र परमेश्वरको यो राष्ट्रलाई सरापिरहेको छ र यो हुनै नसक्ने कुरा हो र म अब गएर यो व्यक्तिसँग लड्नु पर्छ र मैले विजय प्राप्त गर्नुपर्छ मेरो परमेश्वरको लागि, मेरो परमेश्वरको राज्यको निम्ति, मेरो परमेश्वरको छोराछोरीको निम्ति भनेर उसले एउटा संकल्प गरेर जब दाउदले भन्दछ कि म लड्छु भन्दै गर्दाखेरि त्यो पर्मिसन लिनको लागि दाउदलाई राजा कहाँ पुर्यायो। अनि राजाले उसलाई सोध्छ, बाबु तिमी त सानो छौ, तिमी कसरी चाहिँ लड्न चाहन्छौ, कुन कुन हैसियतले, कुन क्यापासिटीमा, कुन क्षमता लिएर तिमी लड्नको लागि जान्छौ भनेर तिमीले चाहिँ जिद गर्दैछौ, आँट गर्दैछौ। अनि त्यतिखेर दाउदले भनेको कुरा म तपाईहरुलाई भन्न चाहन्छु। 37 पदमा, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। यहाँ अलिकति अगाडिदेखि म तपाईलाई पढ्न चाहन्छु। तर दाउदले साउललाई भने, हजुर म मेरो पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। अनि 37 पदले भन्दछ, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। हालेलुया। सिंह र भालुको हातदेखि बचाउनु हुने परमेश्वरले मलाई यो पलिस्तीको हातबाट बचाउने छ। ठुलो ठुलो लडाईहरू मैले लडेको छु। जीवन र मृत्युसँग मैले खेलेको छु र त्यो परमेश्वरले मलाई विजय दिनु भएको छ। सिंह र भालुहरू जसले मैले रखवाली गर्ने, मैले हेर्ने भेडाको बगालबाट उनीहरू चोर्न आउँथ्यो, मैले तिनीहरूलाई मेरो परमेश्वरको साथ भएर मैले तिनीहरूको मुखबाट मेरो भेडालाई लुट्थे र सुरक्षा दिन्थे र जब तिनीहरूले मलाई दोस्रो पल्ट आक्रमण गर्थ्यो तब मैले तिनीहरूलाई मार्थे। प्रियो, अनि दाउदले यहाँनिर स्पष्टसँगले भन्दछ, मैले होइन तर मेरो परमेश्वरले मलाई त्यो सिंह र भालुको हातबाट छुटकारा दिनुभयो। हालेलुया, आमेन। हेर्नुस् त प्रियो, यहाँ एउटा गवाहीको कुरा छ। हियर इज अ टेस्टिमोनी, अ स्ट्रङ टेस्टिमोनी। परमेश्वरले, म यस्तो सङ्घर्षमा थिएँ, जुन सङ्घर्षले मलाई निल्न आँटेको थियो, जुन यस्तो पापले मलाई निल्न आँटेको थियो, मेरो त्यो घिनलाग्दो सोच र विचारले मलाई खानु आँटेको थियो, मेरो त्यो डिप्रेसन र एङ्जाइटी जसले मलाई जिउन दिइराखेको थिएन। हिजोको दिनमा म धेरै कुराहरूको सङ्घर्षमा थिएँ, तर मेरो परमेश्वरले मलाई त्यो सिंह र भालुको हातबाट बचाउनु भयो। मैले चाहे र परमेश्वरको शक्तिमा मैले सिंह र भालुको जबडा पक्रेर मैले तिनीहरूलाई मारेको छु। मैले मेरो परमेश्वरको साथमा रहेर सिंह र भालुलाई मारेको छु र यो पलिस्तीको पनि त्योभन्दा कम अवस्था हुने छैन। The fight that you have been fighting, त्यो लडाई जुन लडाई तपाईले लड्दै हुनुहुन्छ प्रियो, अनि तपाईले भन्नुहुन्छ कि मैले लडाईहरू लडेको छु। बाबु तिमी कसरी जान्छौ त्यस्तो ठुलो पलिस्तीसँग लडाई गर्नको लागि? त्यो त जीवनभरि लडाई गर्दै आएको छ।
सिंह र भालुसँग म लडेको छु र सिंह र भालुलाई मैले मारेको छु। मेरो परमेश्वरको साथले मैले सिंह र भालुलाई मारेको छु र यो पलिस्तीलाई पनि म त्यसरी नै मार्नेछु। प्रभु, आज म सिंह र भालु र भेडाको जब कुरा गर्दैछु, तपाईले आत्मिक रूपमा बुझ्नु होला यो कुरालाई, किनकि यो घटना केवल सिंह र भालु र एउटा भेडाको रखवाली गर्नेले रखवाली गरेको मात्रै कुरा छैन। यहाँनिर दाउद र गोलियतको लडाईको मात्र कुरा छैन, इजरायल जातिको मात्र कुरा छैन। यहाँनिर जब म यो कुराहरू शारीरिक र प्राकृतिक र स्वाभाविक कुराहरू गर्दैछु, तपाईहरुको हृदयमा पवित्र आत्माले आत्मिक प्रेरणाहरू दिनुभएको होस्, आत्मिक रेभलेसन्सहरू, प्रकाशहरू दिनुभएको होस् भन्ने म चाहन्छु। तपाईको गुप्तको ठाउँहरूमा जब तपाई भालुसँग लड्दै हुनुहुन्थ्यो अनि तपाईले भन्नुभयो, मैले भालुलाई मारेको छु, लाजरस त कसरी चाहिँ गोलियतसँग लड्न सक्छस्? लाजरस त कसरी चाहिँ यति ठुलो सेवकाईमा राजा हुनुको लागि अगाडि बढ्न सक्छस्? अनन्त त कसरी चाहिँ यत्रो ठुलो समस्यासँग त जुझ्न सक्छस् र त्यो समस्यालाई जितिसकेपछि त चाहिँ राजाको सिंहासनमा बसालिन सक्छस्? तब तपाईँ र मैले भन्नेछु, मैले उजाड स्थानमा त्यो नदेख्ने कोठाहरूमा जहाँनिर कसैले पनि मलाई देख्थेन, त्यो ठाउँहरूमा मैले सिंह र भालुहरूलाई मारेको छु। हालेलुया। प्रिय, सिंह र भालु तपाईँ र मेरो कोसिस र मेहनत, जुन कुराहरूसँग तपाईँ लड्न सक्नुहुन्न, त्यो अगण्य ठाउँहरूमा जहाँनिर तपाईलाई कसले पनि देख्दैन। किनकि दाउदले एउटा गवाही ल्याउँदैछ, जुन गवाही कोही पनि छैन। बुझ्दै हुनुहुन्छ प्रिय मैले भन्न चाहेको कुरा? उजाड स्थानमा म भालु र सिंहहरूसँग लडेको छु, तर खोइ तिम्रो गवाही कसले प्रमाण दिन्छ तिमीले साँच्चै नै सिंहलाई मारेको छौ र भालुलाई मारेको छौ भन्दाखेरि कोही पनि छैन प्रमाण। एज एन एभिडेन्स देयर इज नो वान, छैन कोही पनि। तर दाउदले भन्दैछ मैले सिंह र भालुहरूलाई मारेको छु, जहाँनिर मलाई कसैले पनि देख्दैन त्यो ठाउँहरूमा मैले परमेश्वरको शक्तिमा भएर मैले अद्भुत कामहरू गरेको छु। त्यसकारणले गर्दाखेरि मलाई कन्फिडेन्स छ कि आज म यो गोलियतसँग लड्न जान्छु। गुप्तको ठाउँहरूमा तपाईलाई जहाँ कसैले देख्दैन, जहाँनिर तपाईलाई कसैले ताली बजाउने मान्छेहरू हुँदैन, जहाँनिर तपाईले गरेको मेहनत र परिश्रम, तपाईले मण्डलीको लागि गरेको प्रार्थना, तपाईले कसैलाई दिएको कुराहरू, तपाईको हृदय भित्र कसैलाई क्षमा दिएका कुराहरू, कति रिस उठ्दा पनि कसैलाई क्षमा दिएको कुराहरू, कति डरलाग्दो आफू हर्ट भएको बेलामा पनि परमेश्वरको वचनलाई सम्झेर त्यो व्यक्तिहरूलाई क्षमा दिएका कुराहरू जहाँनिर कसैले देख्दैन, जहाँनिर ताली बजाउने मानिसहरू छैन, त्यहाँनिर स्याबास छोरा तैँले राम्रो गरिस्, स्याबास छोरी तैँले राम्रो गरिस्, हेर तेरो जीवनमा यति ठुलो परीक्षा आएको थियो, तँलाई झन्डै लडाउन आँटेको थियो, तर तैँले परमेश्वरमा भएर त्यो सङ्घर्षहरूसँग तैँले लडिस् भनेर भन्ने मान्छेहरू कोही पनि नहुने ठाउँहरूमा जब हामी परमेश्वरको पक्षमा भएर निर्णय गर्छौँ नि, तब तपाईँ र मसँग गवाही हुन्छ। सिंह र भालुसँग लडेर राजगद्दीमा पुगिँदैन प्रिय। राजगद्दीमा पुग्नको लागि गोलियतसँग लड्नुपर्ने हुन्छ। अनि गोलियतसँग लड्नको लागि चाहिँ उजाड स्थानको तपाईको गवाही तपाईसँग हुनुपर्छ। धेरै जस्तो हामी के सोच्छौँ भन्दाखेरि, म मेरो मण्डलीमा म
म जतिजनालाई डिसाइपल गर्छु धेरैचोटि म यही कुराहरू सिकाउँछु। भाइ बहिनीहरू, सेवाकाई चाहिँ स्टेजबाट सुरु हुँदैन, वर्शिप लिडरसिप चाहिँ स्टेजबाट सुरु हुँदैन है। लिडरसिप चाहिँ त्यो बन्द कोठाहरूमा सुरु हुन्छ, जहाँनिर तिमीलाई कसैले पनि देख्दैन। परमेश्वरको सेवाकाई चाहिँ त्यो ठाउँहरूमा बनिन्छ जहाँनिर तिमीलाई स्याबास भन्ने मान्छेहरू कोही हुँदैन। धेरैचोटि हामीलाई स्टेजहरू मनपर्छ, हामीलाई मान्छेले वाउ भनेको मनपर्छ, हामीले एकैचोटि सक्सेसहरू पाएको हामीलाई मनपर्छ। तर परमेश्वरको डिक्सनरीमा, परमेश्वरको प्रक्रियामा चाहिँ परमेश्वरले चाहिँ राजाहरू चाहिँ उजाड स्थानमा बनाउनु हुँदो रहेछ, राजमहलमा होइन। अनि तपाईँहरू जतिजना आज तपाईँलाई नि तपाईँ उजाड स्थानमा भएको महसुस भइरहेको छ नि, तपाईँलाई तपाईँको कति राम्रो कामहरूलाई स्याबासी दिने मान्छे कोही पनि छैन। तपाईँले परमेश्वरको लागि गरेको मेहनत र परिश्रमहरूलाई स्याबास दिने मान्छे, ताली पड्काउने मान्छे कोही पनि छैन। तपाईँले यो हृदयभित्र परमेश्वरको लागि गरेको सङ्कल्पहरू जतिखेर सबै जवान जवानीहरू बिग्रेर हिँड्दाखेरि परमेश्वरको वचन सुनेर होइन म मेरो परमेश्वरको विरुद्धमा जाँदिन, मलाई पनि यो कुराहरू गर्नु मन लाग्छ, मलाई पनि त्यो कुराहरू गर्नु मन लाग्छ, मलाई पनि व्यभिचार गर्नु मन लाग्छ, मलाई पनि रक्सी खानु मन लाग्छ, मलाई पनि चुरोट खानु मन लाग्छ, मलाई पनि लोभ लाग्छ, मलाई पनि सर्टकट कमाउनु मनपर्छ, तर म परमेश्वरको विरुद्धमा जाँदिन भनेर तपाईँले हृदयभित्र सङ्कल्प गरेर त्यो पवित्रतालाई तपाईँले पक्रेर राखेको चाहिँ कसैले पनि देख्दैन र त्यहाँनिर ताली पड्काउने मान्छेहरू पनि हुँदैन। अनि सँगैमा तपाईँको साथीहरू छिटो छिटो माथि गइरहेको हुन्छ, धेरै उन्नति र प्रगति गरिरहेको हुन्छ, अनि तपाईँ स्लो हुनुहुन्छ, तपाईँको गाडी एकदम ढिलो चलिरहेको तपाईँलाई महसुस हुन्छ। तर तपाईँले पवित्रतालाई, परमेश्वरको वचनलाई पक्रिराख्नुहुन्छ अनि सबैजनाले तपाईँलाई हेर्छ, अरे कति अगण्य मान्छे हो, कहिले पनि ऊ लागेन। उजाड स्थानमा। तर प्रिय, समय आउँछ, the time will always come, the time will always come। परमेश्वरमा धैर्य गर्नेहरू, परमेश्वरको पक्षमा खडा हुनेहरू उजाड स्थानमा सिंह र भालुसँग लड्नेहरू, त्यो बन्द कोठारमा मोबाइल फोनमा यो हेर्यौं कि तीहरू, यो चित्र हेरौँ कि परमेश्वरको वचन पढौँ भनेर सङ्घर्ष गर्दै गर्दाखेरि परमेश्वरको वचन पढ्नेहरू जहाँनिर तपाईँलाई तैँले त्यो चित्र हेरिनस्, परमेश्वरको वचन तैँले पढिस् भनेर स्याबास दिनलाई कोही पनि हुँदैन। र तपाईँले परमेश्वरलाई सोचेर गर्नुभएको सङ्कल्पको लागि स्याबास गर्ने मान्छेहरू कोही पनि हुँदैन नि। तर तपाईँले सिंह र भालुलाई मारिरहेको हुन्छ त्यतिखेर। अनि एउटा टाइम आउँछ नि तपाईँ र मेरो जीवनमा जतिखेर नि प्रिय गोलियतसँग लड्न सबैले सक्दैन है, गोलियतसँग सबैले लड्न सक्दैन। गोलियतसँग लड्नको लागि गवाही चाहिन्छ। We have to have a testimony। गवाही चाहिन्छ प्रिय, किनकि गोलियत चाहिँ परमेश्वरले जुन व्यक्तिहरूलाई उजाड स्थानमा राजा भनेर अभिषेक गर्नु भएको छ र राजाको स्थानतिर जाँदै गर्दाखेरि नि प्रिय गोलियतहरू अगाडि उभिन्छन्। अनि जो चाहिँ साँच्चै नै राजा हो नि, जो चाहिँ साँच्चै नै राजा हो नि प्रिय, त्यसले मात्र गोलियतसँग लड्न सक्छ। परमेश्वरले चुन्नु भएको राजाले मात्रै गोलियतसँग लड्न सक्छ, किनकि उसँग गवाही हुन्छ। मैले सिंह र भालुहरूलाई मारेको छु,
कसरी जान्छौ तिमी फुचे केटा, कसरी तिमी जान्छौ त्यत्रो दैत्य जस्तो मान्छेसँग लडाई गर्नको लागि? किनकि मसँग गवाही छ, मैले सिंह र भालुलाई मारेको छु। प्रिय, गवाही बनाउनुहोस्। गवाहीहरू पुलपिटमा बनिँदैन। गवाही चाहिँ नि जहाँ तपाईँलाई कसैले देख्दैन त्यही ठाउँहरूमा तपाईँले गवाही बनाउनु पर्छ। अनि जब तपाईँसँग गवाही हुन्छ नि, त्यो सिनर्जी जहाँनिर तपाईँले भन्नुहुन्छ, प्रभु म कमजोर छु, तर तपाईँको अनुग्रहको हात ममा बढाउनुहोस्, किनकि म तपाईँको पवित्रतालाई कदर गर्न चाहन्छु। मलाई देख्ने मानिसहरू यहाँ कोही पनि छैन, मलाई सेवास दिने मान्छेहरू कोही पनि छैन, तर म तपाईँलाई नदेख्ने कोठाहरूमा तपाईँको पवित्रतालाई म कदर गर्न चाहन्छु। धेरैचोटि हामी मण्डली भवनहरूमा सबैले देख्ने ठाउँहरूमा हामी ठुला ठुला कुराहरू गर्छौँ, ठुलो ठुलो हाम्रो आफ्नो परिचयहरू दिन खोज्छौँ, आफैलाई प्रेजेन्ट गर्न चाहन्छौँ एकदमै पवित्रतामा, धार्मिकतामा। तर परमेश्वरले चाहिँ प्रिय तपाईँको मण्डली भित्रको पवित्रतालाई कहिले पनि हेर्नुहुन्न। परमेश्वरले चाहिँ तपाईँको क्वालिफिकेसन चाहिँ उजाडी स्थानमा तपाईँको क्वालिफिकेसन कस्तो छ त्यसलाई मात्रै हेर्नुहुन्छ। अनि त्यहाँनिर तपाईँ क्वालिफाइड हुनुभएको छ भने परमेश्वरले तपाईँलाई मानिसहरूको बिचमा क्वालिफाई गर्नुहुन्छ। अनि जब मानिसले तपाईँलाई रोक्न खोज्छ, किनकि तपाईँ त गोठालो हो नि त, तपाईँ राजाको छोरा त होइन, तर तपाईँलाई राजाहरूको राजाले अभिषेक गर्नुभएको छ जतिखेर तपाईँ सिंह र भालुहरूसँग लड्दै हुनुहुन्थ्यो। प्रिय, तपाईँहरूलाई म आज एकदमै च्यालेन्ज गर्न चाहन्छु, म आफैलाई पनि च्यालेन्ज गर्न चाहन्छु, किनकि परमेश्वर तपाईँ र मेरो जीवनमा आज यो घटनाहरूबाट बोल्दै हुनुहुन्छ। यहाँनिर 17 को 32 पदमा यसरी भन्दछ, जब दाउदलाई साउलको अगाडि ल्याइयो, सबैजना डराइरहेका थिए, निराश भइरहेका थिए। ल अब के गर्ने हो, किनकि त्यो फलिस्ती आउँदै च्यालेन्ज गरिरहेको थियो। हरेक दिन यही कुरा भनिरहेको थियो कि आऊ मसँग लड्नलाई, यदि तिमीहरूसँग कोही मसँग लड्ने इच्छा गर्ने मान्छे छ भने आऊ, 1-to-1 कम्ब्याट, मसँग एक्लै लड्न आऊ। र यदि तिमीहरूले जित्यौ भने हामी फलिस्तीहरू तिमीहरूको दास हुनेछौ र हाम्रो देश तिमीहरूको अधीनमा हुनेछ। तर यदि तिमीहरू हार्यौ र मैले जितेँ भने चाहिँ तिमीहरू हाम्रो दास हुनेछौ। अनि जब यो कुरा भन्दै थिए, जब यो कुरा गर्दै थिए, जब हरेक दिन यो आवाजलाई सुन्दै थिए प्रिय, त्यो एकदमै भयभीत आवाज थियो इजरायली जातिको निम्ति, इजरायलको सेनाको निम्ति, राजाको निम्ति, राजाको परिवारको निम्ति। अनि सबैजना मान्छे भयभीत भइरहेका थिए, डरले एकदम निराश भइरहेका थिए। अनि उनीहरूले हिजोको भोलिको दिनको भविष्यलाई सोच्दै थिए, अब हामीसँग यस्तो लडाइँ गर्ने मान्छे त कोही पनि छैन, अब 1-to-1 कम्ब्याट गर्नको लागि त त्यही प्रकारको मान्छे चाहियो, हामीसँग त कोही पनि छैन। त्यसकारणले गर्दा उनीहरू अब पक्कै पनि हामी हार्छौँ नै हार्छौँ, अनि भोलिको हाम्रो भविष्य चाहिँ कस्तो हुन्छ त भन्ने कुरा, भोलिको कुरा, आज उनीहरू भएको ठाउँबाट भोलिको ठाउँलाई उनीहरूले हेर्दै थिए र उनीहरू निराश भइरहेका थिए, उनीहरू हताश भइरहेका थिए। उनीहरूले आफ्ना छोराछोरीहरू कैदी भएर गएको, आफ्नो आमा बाउ तरवारले काटिएर मारिएको, आफ्नो बहिनी र दिदीहरूलाई बलात्कार गरिएको, यस्ता दृश्यहरू उनीहरूले परिकल्पना गर्दै डरले काम्दै ओडारहरूतिर लुकेर बसिरहेको थियो। तर जब दाउद आउँछ, तब दाउदले राजालाई भन्छ 17 पदमा,
यसकारण साउलले आफ्ना सेवकहरूलाई भने, 17:32 मा दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। र यहाँनिर एउटा शब्द म तपाईँहरूको बिचमा आज अलिकति एक्सप्लेन गर्न चाहन्छु। त्यो पलिस्तीको कारणले कोही पनि हताश नहोस्, नडराओस्। र अङ्ग्रेजीमा एकदमै राम्रो वर्ड चलाएको छ, लेट नो वान लुज देयर हार्ट। कसैले पनि आफ्नो हृदयमा नहारोस्। त्यो पलिस्तीको कारणले गर्दाखेरि हृदयको ठाउँमा कोही पनि हार्न पर्दैन। प्रिय, किन थाहा छ? एकदमै स्ट्रङ स्टेटमेन्ट यहाँनिर दाउदले भनेको छ। यति गहिरो कुरा दाउदले यहाँ भनेको छ, किनकि दाउद परमेश्वरको उपस्थितिमा यति गहिरोसँग बस्थे कि उसले परमेश्वरको उपस्थितिमा त्यो जाडी स्थानमा जहाँनिर ऊ एक्लै परमेश्वरसँग समय बिताउँथ्यो, अनि परमेश्वरले त्यो अनन्तताको गहिराइबाट दाउदलाई परमेश्वरको राज्यको यति गहिरो सिद्धान्तहरूलाई रिभिल गर्नुहुन्थ्यो। अनि दाउदले भनेका ती शब्दहरूलाई हामीले हेऱ्यौँ भने अति गहिरो सैद्धान्तिक शब्दहरू छ। अनि यहाँ भन्दैछ, लेट नो वान लुज देयर हार्ट। कसैले पनि हृदयको ठाउँमा नहारोस् आज यो पलिस्तीको कारणले। किनभने प्रिय हो, तपाईँलाई थाहा छ, तपाईँ र म पनि आज हामी धेरैचोटि हामी लडाइँमा हार्दैनौँ। यदि परमेश्वरको मानिसहरू लडाइँको मैदानमा हार्छन् भने उनीहरू लडाइँको मैदानमा होइन, तर उनीहरू यहाँ हृदयमा पहिला हारेको हुन्छ। किनकि बाइबलले हामीलाई भन्दछ लडाइँ चाहिँ परमेश्वरको हो, अनि परमेश्वरले लडाइँ लड्नुहुन्छ। तर यदि लडाइँसम्म पुग्नै तपाईँ र म सक्दैनौँ, यदि हामी यहाँनिर यो हृदयको ठाउँमा हामी हारेका छौँ भने प्रिय, हामी कहिले पनि लडाइँको मैदानसम्म पुग्दैनौँ। र यदि हामी लडाइँको मैदानसम्म पुग्नै सक्दैनौँ भने परमेश्वरले हाम्रो लागि लडाइँ गर्न नै सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि कसैले पनि हृदयमा नहारोस्। आज म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, वरिपरिको सिचुएसनहरूलाई हेरेर, वरिपरिको विभिन्न कुराहरूलाई हेरेर, आउँदै गरेको महामारीलाई हेरेर, आउँदै गरेको आपत र विपदलाई हेरेर, भोलिको दिनलाई हेरेर, आज तपाईँ कहाँ हुनुहुन्छ त्यो कुरालाई हेरेर तपाईँ कहिले पनि हृदयमा नहार्नुहोस्। किनकि यदि परमेश्वरका छोराछोरीहरू लडाइँहरू हार्छन् भने उनीहरू वास्तवमा लडाइँ होइन, तर उनीहरू हृदयको ठाउँमा हारेको कारणले लडाइँहरू हारिरहेको हुन्छ। तर दाउदलाई यो कुरा थाहा थियो, यदि मैले यहाँ हारिनँ भने मेरो परमेश्वर मसँग लड्नुहुन्छ, किनकि मसँग गवाही छ। हालेलुया। किनकि मसँग गवाही छ। धेरैजना मानिसहरू सानो कुरा आउँदा पनि पहिल्यै हारिसकेको हुन्छ। ला के गर्ने, अब के गर्ने, अब कस्तो गर्ने, अब कसरी अगाडि बढ्ने। हामी परमेश्वरलाई बिर्सी पठाउँछौँ जब हामी गोलियतहरूलाई हाम्रो अगाडि देख्न थाल्छौँ। गोलियतहरूलाई हामी देख्न थाल्दाखेरि हाम्रो समस्याको गोलियतहरू, हाम्रो बिरामीपनको गोलियतहरू, हाम्रो विभिन्न खाँचो र घटी कमीको गोलियतहरूलाई जब हामी हाम्रो अगाडि देख्छौँ तब हामी यहाँनिर हार्छौँ। अनि जब मानिस यहाँ हार्छ प्रिय, लडाइँमा अवश्य पनि हार्छ। किनकि परमेश्वरका छोराछोरीहरू लडाइँमा होइन तर यहाँनिर हार्दो रहेछ। त्यस कारणले गर्दा दाउदले यो सिक्रेटलाई भन्दछ, कोही पनि है, कसैले पनि आफ्नो हृदयको ठाउँमा हार्न पर्दैन, किनकि लडाइँ चाहिँ परमेश्वरको हो। हालेलुया। यहाँनिर हेर्नुहोस् त प्रिय, इजरायल जातिको सेनाहरू कस्तो अवस्थामा थिए। म एकछिन तपाईँहरूलाई यो चित्रण तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। इजरायली जातिको सेनाहरू है, द माइटिएस्ट किङडम अन अर्थ है, र त्यो पृथ्वीमा सबैभन्दा शक्तिशाली राष्ट्रको सेनाहरू, परमेश्वरको सेना भनेर कहलाइएका सेनाहरू कहाँ लुकिरहेको छ तपाईँलाई थाहा छ? ओडारहरूतिर लुकिरहेको छ। उनीहरूले परिकल्पना गर्दैछ भोलिको दिन, भोलिको कन्सिक्वेन्सेसहरूलाई उनीहरूले परिकल्पना गर्दैछ। तपाईँ आज कुन ठाउँमा हुनुहुन्छ? तपाईँ आज कुन सिचुएसनमा हुनुहुन्छ?
तपाईँ आज कस्तो प्रकारको गोलियतहरूको अगाडि खडा हुनुहुन्छ? तपाईँ जुनसुकै समस्याको अगाडि खडा हुनुहुन्छ या त तपाईँको जेसुकै हुन सक्छ। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने म कहाँ छु, मेरो जोग्राफिकल लोकेसन के हो, म मेरो जीवनमा कुन अवस्था र परिस्थितिमा छु भनेर त्यो अवस्था र परिस्थितिलाई, त्यो जोग्राफिकल लोकेसनलाई हेरेर हामीले निर्धारित गर्ने होइन। हामीले सबभन्दा पहिला के गर्नुपर्छ भने वी हेभ टु आइडेन्टिफाई आवरसेल्फ, हु एम आई, म को हुँ वास्तवमा। हालेलुया। को हुँ म को हुँ आज? तपाईले भन्नुस् त एकचोटि, म को हुँ? सबैजना हामी भन्नु त, म को हुँ? जब तपाईँ गोलियतको अगाडि खडा हुनुहुन्छ, जब तपाईँ एकदम ठुलो समस्याको अगाडि खडा हुनुहुन्छ, समस्यालाई हेर्ने बित्तिकै, गोलियतको त्यो एकदम भयभीत आवाजहरू सुन्ने बित्तिकै, तपाईँको बिरामीपनको, तपाईँको सङ्कष्टको, समस्याको, अभावको, घटी कमीको, दुनियाँभरको कुरा सुनेको, महामारीको कुरा सुन्ने बित्तिकै, तपाईँ त्यो भयभीत आवाज सुन्ने बित्तिकै कामदै लुक्ने होइन। तपाईँ र म, हामी परमेश्वरका छोराछोरीहरू चाहिँ हामीले के बुझ्नुपर्छ भने म को हुँ? हालेलुया। हु एम आई, म को हुँ? साँच्चै नै इजरायली जातिहरूले एकछिनको लागि उनीहरूले बिर्से उनीहरू को हो भनेर। परमेश्वरको सेना भन्दैछ दाउदले यहाँनिर। यो पलिस्तीले परमेश्वरको सेनालाई सराप्दैछ भन्दैछ। तर परमेश्वरको सेनाले नै बिर्सिसकेको छ उनीहरू को हो भनेर। उनीहरूले एकछिनको लागि आफैलाई बिर्सी पठाए। म को हुँ, हामी को हुँ, हामी कसको प्रतिनिधित्व गर्दैछौँ, वास्तवमा हाम्रो जाति को हो, वास्तवमा हाम्रो पछाडि को हुनुहुन्छ, हामीलाई डोर्याउने को हो, हाम्रो परमेश्वर को हो, हाम्रो चिनारी के हो, हाम्रो परिचय के हो, सबै कुरा बिर्सी पठाए। किनकि गोलियत अगाडि देखे। हाम्रो जीवनमा पनि धेरैचोटि यस्तै हुन्छ। जब गोलियतहरू हाम्रो अगाडि खडा हुन्छ, हामी आइडेन्टिटी लुज गर्छौँ, हाम्रो परिचयहरू गुमाइ पठाउँछौँ। अनि शैतान दुष्टले यही चाहन्छ, हामीले सबभन्दा पहिला हाम्रो परिचयलाई गुमाउँ। किनकि जब हामी परिचय गुमाउँछौँ नि, हामी ओडारहरू खोज्न हामीलाई बाध्य हुन्छ। हामीले भोलिको दिनहरूलाई परिकल्पना गर्न थाल्छौँ। परमेश्वरले डिजाइन गरेको दिनहरू होइन, मैले तिमीहरूको लागि राखेको योजना म जान्दछु, त्यो तिमीहरूको उन्नतिको लागि हो, तिमीहरूको नोक्सानीको लागि होइन, तिमीहरूको हानिको लागि होइन, तर तिमीहरूलाई जीवन र आशा दिनको लागि हो। आमेन प्रिय। तर त्यो कुराहरू हामी बिर्सी पठाउँछौँ। जब गोलियत हाम्रो अगाडि खडा हुन्छ नि, वी लुज आवर आइडेन्टिटी। हामीले बिर्सी पठाउँछौँ। इजरायली जातिले पनि बिर्से, त्यो सेनाहरूले पनि बिर्सी पठाए। तर दाउदले रिमाइन्ड गराउँदैछ, परमेश्वरको सेनालाई यसले सराप्दैछ। हि इज रिमाइन्ड गराउँदैछ, तिमीहरू सितिमितिहरू होइनौ, तिमीहरू आफ्नो परिचयलाई हेर पहिला। तिमीहरू परमेश्वर, जीवित परमेश्वरको सेनाहरू हो। तिमीहरू सृष्टिकर्ता, सर्वज्ञानी, भौमको परमेश्वर, अन्तर्यामी, सर्वशक्तिमान एलोहिम, एकदमै महान र जीवित राजाका राजा परमेश्वरका तिमीहरू सेनाहरू हो। तिमीहरूले कसरी तिम्रो आइडेन्टिटी बिर्स्यौ? तिमीहरू सितिमिति मानिसहरू होइनौ। दाउदले रिमाइन्ड गराउँदैछ। किन हामी धेरैचोटि हाम्रो आइडेन्टिटी बिर्सी पठाउँछौँ थाहा छ प्रिय? किनकि जब हाम्रो जीवनमा लडाइँहरू आउँछ नि, एन्ड इनफ्याक्ट हामी हरेक दिन लडाइँमा छौँ। जब तपाईँ र म लडाइँमा इन्गेज हुन्छौँ, या त हामीले लड्नुपर्ने स्थितिहरू हाम्रो जीवनमा आउँछ, आत्मिक जीवनमा, हाम्रो शारीरिक जीवनमा, हाम्रो आर्थिक जीवनमा, हाम्रो इमोसनल लाइफमा, हाम्रो फ्यामिलीमा, बिकज वी अलवेज फेस अ ब्याटल। हामीले सधैँ लडाइँ लडिराख्नुपर्छ। मैले हिजो अस्तिको दिनहरूमा यही कुराहरू बारम्बार तपाईँलाई बताइरहेछ। हामी कम्फर्टेबल जोनभित्र छैनौँ। हामी परमेश्वरका छोराछोरीहरू शैतानको संसारमा, हामी दुष्टको संसारमा छौँ। त्यस कारणले गर्दाखेरि लडाइँ जहिले पनि चर्किरहेको हुन्छ। हामी चर्को लडाइँ भएको मैदानमा छौँ आज। अनि यदि तपाईँ र मैले नि हाम्रो आइडेन्टिटीलाई, यदि हाम्रो परिचय, हाम्रो पहिचानलाई यदि हामीले बिर्सी पठायौँ भने नि हामीलाई
त्यो गोलियतसँग लड्नको लागि हामीलाई बाध्यताले हामीलाई आफैलाई हेर्न कर लाग्छ। हरेक सेनाको हरेक कमान्डरहरूले हरेक मान्छेले हेर्दै थिए, म सक्छु कि सक्दिनँ त्यो व्यक्तिसँग गएर लड्नको लागि। दे वर लुकिङ एट देमसेल्फ। त्यो लडाई लड्नको लागि मसँग कतिको क्षमता छ, मसँग कतिको रिसोर्स छ, मसँग कतिको स्रोत छ भन्ने कुरा आफैमा जब उनीहरूले हेर्न थाले, किनकि उनीहरूले आइडेन्टिटीलाई बिर्से, उनीहरूको पहिचानलाई उनीहरूले बिर्सेपछि अब उनीहरूले आफैलाई हेर्न थाले। अनि जब आफैलाई हेरेपछि उनीहरूलाई के महसुस भयो भन्दाखेरि म त यो व्यक्तिसँग लड्न सक्दिनँ, किनकि म त फुच्चे छु यो व्यक्तिको अगाडि। तपाईँ र मेरो जीवनमा 100% अफ द टाइम यदि हामी लडाइँको कुरा गर्दैछौँ भने तपाईँ र म दुष्टसँग लड्ने शक्ति तपाईँ र मसँग छैन, यदि तपाईँ र म आफैले आफैलाई हेऱ्यो भने। तर तपाईँ र मैले प्रिय हामीले यो कुरा बुझ्नुपर्छ कि तपाईँ भित्र गोलियतसँग लड्ने क्षमता छैन, तर तपाईँ भित्र जो हुनुहुन्छ उहाँसँग चाहिँ गोलियतलाई कान्छियमले लडाउने शक्ति छ। हालेलुया। यदि हामीले हाम्रो जीवनलाई हेऱ्यौँ, हामी आफैमा चाहिँ त्यो स्रोत र मुहानहरू खोदाल्न थाल्यौँ भने चाहिँ हामी हरेक लडाइँहरू लड्न बाध्य हुन्छौँ र हामी हार खान्छौँ, हामी हार्छौँ पक्कै पनि। तर तपाईँ र मैले हाम्रो पहिचानलाई बिर्सिएनौँ भने हामी भित्र हुनुहुने हु इज विदिन मी इज स्ट्रङ्गर देन एनीवन एल्स। बाहिर हुने भन्दा म भित्र हुने शक्तिशाली हुनुहुन्छ। प्रिय, म तपाईहरुलाई आज भन्न चाहन्छु, तपाईँ भित्रको तपाईँ र मसँग के छ भन्ने कुरालाई लिएर होइन, तर तपाईँ र म भित्र हुनेसँग के छ भन्ने कुरालाई जब हामी बुझ्छौँ तब हामी लडाइँहरू लड्न सक्छौँ। हालेलुया। तर मलाई उहाँले भन्नुभयो 2 कोरिन्थी 12 मा, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। तपाईँ र म जहिले पनि दुर्बल छौँ प्रिय हो, तपाईँ र मसँग सधैँ दुर्बलताहरू रहन्छन्। तर यदि ख्रीष्टलाई लिएर हामी हिँडेका छौँ भने हामी जब जब गोलियतहरूको अगाडि उभिन्छौँ, हामीले आफैलाई हेर्ने होइन, तर हामी भित्र हुनेलाई जब हामी हेर्न सिक्छौँ तब हाम्रो लागि गोलियतहरू गोलियत होइन, तर गोलियतहरू तपाईँ र मेरो निम्ति सिंहासनमा चढ्ने खुड्किलो बन्न सक्छ। हालेलुया। दाउदको निम्ति त नि गोलियत थिएन त, दाउदको निम्ति त गोलियत त डेलिभरी बोय थियो। थाहा छ प्रिय, दाउदले गोलियतसँग लडाइँ गर्न जाँदाखेरि दाउदले भन्छ, आज म तेरो टाउको काटेर तेरो शरीरलाई म चराचुरुङ्गीहरूलाई खुवाउँछु, अनि त्यो टाउको चाहिँ म बोकेर जान्छु एज अ रिवार्ड। तर जब दाउद गोलियतसँग लड्नलाई जाँदै थिए, गोलियतले नै भनेको छ, त लड्न आएको हो मसँग, लट्ठी लिएर लड्न आउँछस् त, लड्नको लागि त तँसँग तरवार पनि छैन। तर दाउदले मनमनमा भन्दै थियो, त्यो तरवार त तैँले बोकिरहेछस्, तँ त मलाई तरवार डेलिभर गर्न आएको मान्छे हो। हालेलुया। दाउदको लागि नि प्रिय हो, गोलियत त डेलिभरी बोय थियो। गोलियतले आफ्नै तरवार लिएर आयो, दाउद लौ तिमी सिंहासनमा जाँदैछौ होइन, मेरो यो तरवारले मेरो टाउको छिनाऊ अनि तिमी सिंहासनसम्म पुग्छौ। एउटा खुड्किलो। जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ, जब हामीसँग गवाहीहरू छ प्रिय हो, गोलियतहरू, हरेक समस्याहरू, हरेक अडचन र बाधाहरू, हरेक तपाईँलाई तर्साउने कुराहरू तपाईँ र मेरो निम्ति त्यो सफलतालाईमा चुम्नको निम्ति, त्यो सफलतामा पुग्नको निम्ति, त्यो सिंहासन जहाँ परमेश्वरले तपाईँ र मलाई पठाउँछु भन्नुभएको छ, जुन काम तपाईँ र मेरो जीवनबाट उहाँले गर्न चाहनुहुन्छ, जुन अद्भुत र भयानक कामको बारेमा परमेश्वरले तपाईँलाई हिजो भन्नुभएको थियो, म तँलाई राजा अभिषेक गर्छु भनेर, अनि त्यो कामहरू पुरा गर्नको लागि एउटा खुड्किलो चाहिँ गोलियत हुन सक्छ। तर गोलियतसम्म पुग्नको लागि नि तपाईँ र मलाई एउटा गवाही चाहिन्छ। अनि त्यो गवाही तपाईँले कहाँ बनाउनुहुन्छ?
स्टेजहरुमा होइन, सोशल मिडियामा पनि होइन। आजभोलि हाम्रो सोशल मिडियामा नै सबै जम्मा जीवन चल्छ। कति लाइक्स, कति सब्स्क्राइब, अनि हामी मूल्याङ्कन गर्छौँ हामी कहाँ छौँ सेवकाईमा। We evaluate our ministry to God by the value of social media, हैन? सोशल मिडियामा लाइक्स र सब्सक्रिप्सनले हामीलाई बताउँछ हामी कहाँ छौँ भनेर। तर प्रिय परमेश्वरको राज्यमा नि क्वालिफिकेसन डजन्ट कम फ्रम द सोशल मिडिया। तपाईको गवाही तपाईले जसरी पनि उजाड स्थानमै बनाउनु पर्ने हुन्छ, जहाँ तपाईलाई कसले पनि देख्दैन। And when I understood this, जब मैले यो कुरा बुझेँ नि प्रिय, परमेश्वरले चाहिँ हृदय हेर्नु हुँदो रहेछ। मानिसले चाहिँ बाहिरी कुराहरू हेर्छन्, तर परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ भन्ने कुरालाई मैले जब बुझेँ नि, I started working। त्यो अँध्यारो ठाउँहरूलाई म अब फेरि बनाउनतिर मैले लागेँ। किनकि म त के सोच्थेँ भन्दाखेरि चर्चको पुलपिटमा म राम्रो भयो भने ठिकै छ त, चर्चको ढोकाभित्र पस्दाखेरि सबैले मलाई आदरपूर्ण भयो भने ठिकै छ त। तर परमेश्वरले तपाईलाई चर्चको पुलपिटमा तपाईलाई क्वालिफाई गर्दैन रहेछ। परमेश्वरले तपाईलाई उजाड स्थानमा, तपाईको बन्द कोठाहरूमा, जहाँ तपाईलाई कसैले देख्दैन, तपाईँ एकान्तमा जानुभएको छ, घुम्नलाई जानुभएको छ, जहाँ तपाईलाई कसैले देख्दैन, तपाईले जे खाए पनि हुन्छ, जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, जे हेरे पनि हुन्छ, जे सुने पनि हुन्छ, जे सुँगे पनि हुन्छ, त्यो ठाउँहरूमा परमेश्वरले तपाईलाई त्यो ठाउँहरूमा हेर्नुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, छोरा म तेरो जीवनमा गोलियत ल्याउँदैछु है। हालेलुया। तपाईलाई थाहा छ गोलियत इन्टेन्सनली परमेश्वरले ल्याउनु भएको। गोलियतलाई परमेश्वरले गोलियत फलिस्तीहरूको सेनाबाट गोलियतलाई रेस गर्ने काम परमेश्वरले, जब दाउद यतातिर उजाड स्थानमा एक्लै भालु र सिंहहरूसँग लडिरहेको थियो नि, त्यो बेलामा उतातिर परमेश्वरले गोलियतलाई हुर्काउँदै थियो, ठुलो बनाउँदै थियो, स्टेरोइड खुवाएर एकदमै जाइन्ट बनाउँदै थियो। तपाईलाई थाहा छ किनकि यो व्यक्तिले मलाई कदर गर्दैछ। यो उजाड स्थानमा जहाँ कसैले यसलाई सेबास भन्दैन, यो ठाउँमा पनि यसले मेरो पवित्रतालाई कदर गर्दैछ। यसकारणले गर्दाखेरि यसलाई म राजा अभिषेक गर्छु। अनि यो राजा अभिषेक गरेपछि यसलाई राजाको स्थानमा पुर्याउनुको लागि एउटा घटना म रच्छु। अनि त्यो घटनामा चाहिँ गोलियतलाई परमेश्वरले चुन्नुभयो। अनि गोलियतलाई परमेश्वरले एउटा एबनर्मल मान्छे बनाउनु भयो, अरूभन्दा धेरै अल्गो र ठुलो दैत्य जस्तो देखिने। अनि त्यो चाहिँ सबै गोलियतको द पर्पस अफ गोलियट्स लाइफ, गोलियतको जीवनको उद्देश्य भनेकै दाउदको निम्ति एउटा खुड्किलो बन्न मात्रै थियो। तपाईहरु म त गोलियतहरु देख्दा डराउँछौ नि, तर परमेश्वरको मान्छेहरु गोलियत देख्दा डराउँदैन। परमेश्वरको मान्छेहरुले गोलियतलाई यसो हेर्छ, ओहो मेरो निम्ति अपर्च्युनिटी हो यो। हालेलुया। थाहा छ तपाईलाई, किनकि उसँग कन्फिडेन्स हुन्छ है, उसँग कन्फिडेन्स हुन्छ। यहाँ भन्दैछ उसले, मैले सिंह र भालुहरूलाई मारेको छु, मेरो परमेश्वर जसले मलाई सिंह र भालुबाट बचाउनु भयो, त्यो परमेश्वरले आज मलाई त्यो शक्ति दिनुहुनेछ। प्रिय हेर्नुहोस् त, हिजो मलाई त्यो चुरोट खाने आदतबाट बचाउने परमेश्वरले आज मलाई गोलियतसँग लड्नलाई कन्फिडेन्स दिँदै हुनुहुन्छ। हालेलुया। हिजो मलाई व्यभिचारको त्यो आत्माबाट बचाउने परमेश्वरले आज मलाई एउटा ठुलो कुरा, आत्मिक कुरा प्राप्त गर्नको लागि परमेश्वरले मलाई गोलियत पठाउँदै हुनुहुन्छ। तपाईसँग गवाही छैन भने गोलियत तपाईको जीवनमा आउँदैन। जुन व्यक्तिको जीवनमा गवाही छैन नि, त्यो व्यक्तिको निम्ति गोलियत चाहिँ समस्या बन्न सक्छ, पहाड बन्न सक्छ, ठुलो रूढी अनि काल बन्न सक्छ, महामारी बन्न सक्छ, सबै कुरा सत्यानाश भएको त्यो एउटा कारण बन्न सक्छ। तर त्यत्रो हजारौंको भिडमा दाउद नाथे एउटा एकदमै उजाड स्थानबाट बाउको भेडा चराउँदा चराउँदा हैरान भएर यहाँ पनि दाउद चाहिँ बाउले भने अनुसार दाइहरूलाई खाना पुर्याउनु, डेलिभरी गर्नु आएको मान्छे मात्रै हो। तर त्यो व्यक्ति यहाँ आइपुग्दाखेरि सबै कुराहरू परिवर्तन भयो, सबै कुराहरू चेन्ज भयो, सबै कुराहरू उथल पुथल भयो। किनभने हालेलुया, उजाड स्थान
जहाँ तपाईँ र मलाई कसैले देख्दैन। 37 पद म तपाईहरुको बीचमा पढ्न चाहन्छु। तर दाउदले साउललाई भने, हजुर म मेरो पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि त्यसले मलाई आक्रमण गर्न फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। सबैजनाले भन्नु त प्रिय, सिंह र भालु। सबैजनाले भन्नु त प्रिय, भेडा। एउटा भेडा भन्नु त सबैजनाले। त्यो ठाउँमा जहाँनिर दाउदले भेडाहरू चराउने गर्थे, त्यो ठाउँमा सिंह र भालुहरू चाहिँ त्यहाँको प्राकृतिक शिकारीहरू थिए। प्राकृतिक यानी कि स्वाभाविक। जहाँनिर सिंह देख्दाखेरि मान्छे ओहो यस्तो ठाउँमा कहाँबाट सिंह आयो भनेर सरप्राइज हुँदैन। छक्क पार्ने प्रिडेटर, छक्क पार्ने शिकारी होइन। त्यहाँनिर सिंह र भालुहरू प्रशस्तै हुन्थ्यो अनि एकदम नेचुरल, दे वर भेरी भेरी नेचुरल, एकदम स्वाभाविक, एकदम व्यवहारिक, एकदम प्र्याक्टिकल हैन। सिंह र भालु, अब हामीले काठमाडौँको बिचमा सिंह हिँडिरहेको देख्यौँ भने चाहिँ हामी चाहिँ अब त्यो अलिकति अस्वाभाविक हुन्छ नि, ला कहाँबाट सिंह आयो, काठमाडौँको बिचमा सिंह हिँडिरहेको छ, त्यो चाहिँ अस्वाभाविक छ, अननेचुरल भयो। तर यो ठाउँमा जहाँनिर दाउदले भेडाहरू चराउँथ्यो, त्यो ठाउँमा चाहिँ सिंह र भालुहरू चाहिँ स्वाभाविक अर्थात् प्राकृतिक अर्थात् एकदम नर्मल शिकारीहरू थिए। अनि जुन शिकारीहरूले चाहिँ दाउदले जुन भेडाहरू रखवाली गर्न पर्थ्यो, जुन भेडाहरूको स्टुवर्ड गर्नु पर्थ्यो, हेर्न पर्थ्यो, हेरविचार गर्नु पर्थ्यो, त्यो भेडाहरूमाथि आक्रमण गर्दथे। नेचुरल प्रिडेटर्स, प्राकृतिक र स्वाभाविक शिकारीहरू। सबैजनाले भन्नु त प्रिय, प्राकृतिक र स्वाभाविक शिकारीहरू। दाउदलाई जुन कुराको सुरक्षाको लागि राखिएको थियो, त्यो कुरा खानको लागि, त्यो कुरालाई मार्नको लागि उनीहरू आउँथे। अब यहाँनिर सिंह र भालुको अर्थ तपाईँ र मेरो जीवनमा आज किन यो स्टोरी यहाँ राखिएको छ भन्दाखेरि प्रिय, सिंह र भालु भनेको चाहिँ स्वाभाविक र प्राकृतिक शिकारीहरू थिए त्यो ठाउँको। र जब मानिसहरूले सिंह र भालु त्यो ठाउँमा देख्थे, उनीहरू छक्क पर्थेनन्, किनकि नेचुरल स्वाभाविक शिकारीहरू हुनु यिनीहरू। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले तपाईँ र मलाई जुन कुराहरू स्टुवर्ड गर्नलाई दिनुभएको छ, परमेश्वरले तपाईँ र मलाई जुन कुराहरू रखवाली गर्न दिनुभएको छ, जुन बोलावटमा तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ, जुन म्यान्डेटहरू परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ संसारलाई जित्नको लागि, अनि यो परमेश्वरको बोलावटमा हामी जिउँदै गर्दाखेरि, स्वर्गले हामीलाई दिएको कामहरूलाई हामीले पुरा गर्नको लागि हामी अगाडि बढ्दै गर्दाखेरि, प्रिय, धेरैचोटि तपाईँ र मेरो जीवनमा स्वर्गबाट अन्धकारको स्वर्गदूतहरू आएर हरियो टाउको भएको र झिलिलिलिलिलिलि बल्ने, त्यो रातो बल्ने आँखा र दुईटा सिङ भएको मान्छे उभिएर तपाईँ र मलाई कहिले पनि आक्रमण गर्दैन। तपाईँ र मेरो जीवनमा परमेश्वरले दिएको बोलावटलाई रोक्नको लागि जहिले पनि स्वाभाविक, प्राकृतिक, व्यवहारिक कुराहरूले तपाईँ र मलाई दिन प्रतिदिन लडाइरहेको हुन्छ। अनि हामीले के भन्छौँ? स्वाभाविक त हो नि, नेचुरल त हो नि यो कुराहरू। तर तपाईँहरूलाई थाहा छ, किनकि हामी विश्वासीहरू, हामी आत्मिक लडाइँ हामीलाई लड्न आउँछ। कसैलाई भूत लाग्यो भने एकदम हामीलाई त्यो भूतलाई कसरी डाँट्न हामीलाई आउँछ। कसैलाई केही भयो भने हामी आत्मिक रूपमा प्रार्थना गर्न हामीलाई आउँछ। तर दिन प्रतिदिनको जीवनमा स्वाभाविक कुराहरू जुन छ, नेचुरल कुराहरू, प्राकृतिक शिकारीहरू तपाईँ र मलाई एभ्री डे बाइबलले भनेको छ नि,
सिंह जस्तै, गर्जिने सिंह जस्तै कहाँ भेटौँला र खाइहालौँला भनेर बसिरहेको छ। अनि त्यो नेचरल प्रिडेटर्सहरू हाम्रो जीवनमा हरेक दिन हामीलाई लछार पछार हामीलाई बनाइरहेको हुन्छ। तर हामी आत्मिकी लडाइँहरू गर्नको लागि हामी तयार हुन्छौँ। बाइबलहरू बोकेर हामी ठुलो ठुलो लडाइँहरू गर्न चाहिँ हामी तयार भइरहेका हुन्छौँ। भूतहरू धपाउनु होइन, अनि एकदम आत्मिकी कुराहरू गर्नु। तर त्यो गरिसकेर घरमा आइसकेपछि हामी स्वाभाविक र नेचरल कुराहरूले हामीलाई एभ्री डे लडाइरहेको हुन्छ। र मैले मेरो जीवनमा नि भूत प्रेत र अननेचरल सिकारीहरूले भन्दा पनि हरेक दिनको व्यवहार चरित्रको सङ्घर्षले विश्वासीहरू ढलेको मैले बढी देखेको छु। स्वाभाविकै त हो नि, यसमा के नराम्रो छ र? तर तपाईँ र मेरो पछाडि आएर स्वाभाविक कुराहरूले तपाईँ र मलाई यति साह्रो परमेश्वरदेखि टाढा लगिरहेको छ, किनकि हामी ठुला ठुला कुराहरूको तिर हाम्रो मन हुन्छ। हामी भूत धपाउनेतिर, आत्मिकी लडाइँहरू गर्नेतिर एकदम ठुलो ठुलो कुराहरू हामी गर्छौँ। तर बाइबलले भनेको छ स्वाभाविक कुराहरूलाई विचार गर। गलाती 5:22 परमेश्वरले हामीलाई पवित्र आत्माको फल र चरित्रहरू हामीलाई दिनुभएको छ। तर हामी मण्डलीमा कतिजनाले हाम्रो साँच्चै नै गलाती 5:22 प्रार्थना गर्छौँ। तर मलाई थाहा छ, म सेवाकाईमा धेरै वर्ष भइसकेको छ, हामी प्रार्थना गर्दाखेरि प्रभु मलाई अन्य भाषा बोल्ने वरदान दिनुहोस्, मलाई अगमबानी बोल्ने वरदान दिनुहोस्, मलाई भूतहरू धपाउने वरदान दिनुहोस्। वरदानहरू हामी यति साह्रो माग्छौँ। किन? किनकि वरदानले हामीलाई फ्यान्सी देखाउँछ। तर हामी कतिजनाले भन्छौँ प्रभु मलाई नम्रताको आत्मा दिनुहोस्, मलाई क्षमा दिने आत्मा दिनुहोस्, मलाई दया दिनुहोस्, मलाई प्रेमले भर्नुहोस्, म मेरो शत्रुलाई प्रेम गर्न चाहन्छु। कतिजनाले हामी प्रार्थना गर्छौँ त्यसरी? स्वाभाविक कुराहरूले प्रिय हो, स्वाभाविक र नेचरल देखिने कुराहरूले नि तपाईँ र मलाई क्रिस्चियन्सहरूलाई, परमेश्वरको राज्यमा बलजफ्तीमा अगाडि बढ्नुपर्ने मान्छेहरूलाई स्वाभाविक र नेचरल देख्ने कुराले धेरै लडाएको मैले देखेको छु। ठुलो ठुलो एकदम स्वर्गबाट एउटा एकदमै डरलाग्दो कालो स्वर्गदूत आएर चाहिँ त्यो पास्टरलाई चाहिँ कुच्याएर चाहिँ एकदमै त्यसलाई चाहिँ एक रातमा चाहिँ पुरै चाहिँ भूत लगाएर चाहिँ बेहोस बनाइदियो अरे, र भोलिदेखि उसले पास्टरको कामै छोड्यो अरे भनेको मैले कहिले पनि सुनेको छैन। तर मैले यो सुनेको छु, त्यो पास्टर लोभमा फँसेर, त्यो क्रिस्चियन व्यभिचारमा फँसेर, त्यो क्रिस्चियन उसको त्यो रिसको कारणले गर्दाखेरि जेल पस्यो अरे। एभ्री डे स्वाभाविक देखिने कुराहरूले तपाईँ र मलाई संसारको अगाडि लज्जित तुल्याइरहेको छ, परमेश्वरको योजनाबाट हामीलाई वञ्चित गराइरहेको छ। तर थाहा छ प्रिय, दाउदले नि, दाउद यति साह्रो अचम्मको मान्छे छ। उसले भन्दैछ, जब जब त्यो सिंह र भालुहरू आउँथ्यो र मेरो बगालबाट चोर्थे नि, एउटा भेडा चोर्दाखेरि त्यो एउटा भेडाको पछाडि म गएर त्यो एउटा भेडालाई मैले त्यसको मुखबाट लुच्थेँ। एउटा भेडा नाथे, एउटा भेडा, हजारौँ भेडाहरू रखवाली गर्नुपर्ने मान्छेले नाथे एउटा भेडाको लागि उसले आफ्नो ज्यान जोखिममा लाउँथ्यो। अनि कस्तो ठाउँमा भन्दाखेरि जहाँनिर कसैले पनि देख्दैन उसले आफ्नो ज्यान जोखिममा लगाएको, नाथे एउटा भेडाको लागि। भरे 2-3 महिना बादमा घरमा पुग्दाखेरि बाउले गन्दाखेरि त्यो एउटा भेडाको गन्ती पनि आउँदैन थियो त्यहाँनिर, किनकि त्यो 1-2 महिनाको अन्तरालमा कतिवटा भेडा जन्मिन्थ्यो, कतिवटा के हुन्थ्यो। एउटा भेडा, सबैजनाले भनौँ त प्रिय, एउटा भेडा। एकचोटि त हो नि, खाइदिउ न, के हुन्छ र? यो महिना त हो नि सकिन, के हुन्छ र? दशांश दिन एकचोटि त हो, नेचरलै त हो नि। कुनै कुछ ठुलो पहाड मैले खनेको छु र पापको? एकचोटि त हो, एकपल्ट त हो।
तर तपाईलाई थाहा छ मैले कुनै पनि एउटा यस्तो विश्वासी देखेको छैन जुन विश्वासी चाहिँ नि हिजोसम्म एकदमै जोसिलो भएर परमेश्वरको राज्यमा काम गरिरहेको, एकदमै आत्माले भरिएर काम गरिरहेको र भोलि बिहान अचानक उठेर आजदेखि म प्रभुको काम गर्दिनँ, मलाई भय पुग्यो, म परमेश्वरदेखि वाक्कै भए, मैले उहाँको केही कुरा बुझ्न सकिनँ भन्ने व्यक्ति कहिले पनि देखेको छुइनँ। कुनै पनि एउटा यस्तो मान्छे जो चाहिँ भोलि बिहान एकैचोटि उठिसकेपछि हिजोसम्म राम्रो बुढीलाई माया गर्ने, परिवारप्रति एकदम रेस्पोन्सिबल, एकदमै काममा ध्यान दिने, परिवारलाई एकदमै माया गर्ने, प्रेम गर्ने मान्छे नै अचानक भोलिपल्ट उठ्दाखेरि चाहिँ एकैचोटि चाहिँ एकदमै जडिया भएर एकैछिनमा एकै दिनमा जडिया भएर चाहिँ बुढी कुट्ने भएको कहिले देखेको छुइनँ। तर एउटा बोतल त हो, एक ग्लास त हो, एकचोटि त हो, एउटाबाट सुरु हुन्छ, एक ग्लासबाट सुरु हुन्छ, एउटा सानो घटनाबाट सुरु हुन्छ। अनि हामीलाई लाग्छ नेचुरल त हो, एउटा कुराको लागि किन टेन्सन गर्नु, एकचोटिको लागि किन टेन्सन गर्नु। हो प्रिय, म यदि तपाईँ र म चाहिँ यदि साधारण विश्वासी र एकदम स्वर्ग जानुको लागि मात्रै पर्खिरहेको विश्वासी हो भने चाहिँ यो वचन तपाईँको लागि होइन। तर म त्यो विश्वासीको कुरा गर्दैछु जुन विश्वासी चाहिँ आजको समयमा परमेश्वरको निम्ति जल्दो बल्दो भएर जिउन चाहन्छ, त्यो विश्वासीको कुरा गर्दैछु म आज। हालेलुया। एकचोटि त हो, एउटा त हो, नाथे एकचोटि गरिदिउँ न, के भएर। एउटा भेडाको लागि आफ्नो ज्यान जोखिममा लाउनु, त्यही पनि 25 वटा भेडाको रखवाली गर्ने मान्छे होइन ऊ, हजारौं भेडा छ उसँग, र त्यो 1000 वटा भेडामा 5 वटा भेडा 10 वटा भेडा हरायो भने पनि केही फरक पर्नेवाला छैन, कसैले तैले गल्ती गरिस् भन्नेवाला पनि छैन र केही नोक्सानी हुनेवाला पनि छैन। तर दाउदले के गर्छ भने मेरो परमेश्वरले, मेरो बुवाले मलाई रखवाली गर्ने दिएको कुरालाई मान्छेले देखोस् या त नदेखोस्, म इमानदार हुन चाहन्छु, म अनरमा जिउन चाहन्छु, म ज्यानै जोखिममा लाएर भए पनि एउटै भेडा भए पनि म त्यो एउटा भेडालाई बचाउँछु भन्ने संकल्प उसले आफ्नो हृदयमा गरेको छ प्रिय। त्यसकारणले गर्दा दाउदले भन्दछ एउटा भेडा पनि यदि त्यो सिंह र भालुले लान्छ भने मेरो बगालबाट मैले दिन्थिनँ। अनि यही हृदयको कारणले गर्दाखेरि परमेश्वरले दाउदलाई उजाड स्थानमा राजाको हृदय हालिदिनु भयो। ओ राजा हुने मान्छे त यो हो नि त। हालेलुया, आमेन। कतिजना तपाईहरू परमेश्वरले बृहत रूपमा चलाएको चाहनुहुन्छ, एकैचोटि पुलपिटबाट सुरु हुँदैन बृहत कामहरू प्रिय, एकैचोटि सुरु हुँदैन बृहत कामहरू। यदि तपाईको हृदयमा त्यो एउटा भेडालाई बचाउने संकल्प जब गर्नुहुन्छ नि, तब परमेश्वरले तपाईभित्र राजाको अभिषेक हालिदिनुहुन्छ। हालेलुया, हालेलुया। जहाँनिर तपाईलाई हकारने मान्छे पनि हुँदैन, जहाँनिर तपाईलाई डाँट्ने मान्छे पनि हुँदैन, जहाँ तपाईलाई डिसिप्लिन गर्ने मान्छे पनि हुँदैन, त्यो ठाउँहरूमा जब तपाईँ एउटा भेडाको लागि लडाइँ गर्नुहुन्छ, आफ्नो ज्यान जोखिममा लाउनुहुन्छ नि प्रिय, तब तपाईँ र म परमेश्वरको अगाडि राजाको अभिषेक परमेश्वरले हामीलाई दिनुहुन्छ। किनभने धेरैचोटि हाम्रो अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि हामी पब्लिकमा चाहिँ राम्रो हुनुपर्छ, हामी सबैले देखिँदा चाहिँ राम्रो हुनुपर्छ। म यो कुरालाई एकदमै स्ट्रङली तपाईहरुको बीचमा ल्याउन चाहन्छु प्रिय। तपाईहरुलाई म यो कुरा भन्न चाहन्छु, प्लिज मण्डलीको अगाडि राम्रो देखिने विश्वासी हामी नबनौं, मान्छेको अगाडि राम्रो देखिन चाहने विश्वासी नबनौं।
किनकि परमेश्वरले नि प्रिय हो राजाहरू उजाडी स्थानमा चुन्नुहुन्छ र बनाउनुहुन्छ, पुलपिटहरूमा र मण्डलीको प्रेमिसेसहरू भित्र होइन। परमेश्वरको तरिका छुट्टै छ। हामी मण्डलीले बुझ्न पर्छ। हामी जहाँनिर एक्लै छौँ, जहाँनिर कसैले देख्दैन, यो ठाउँमा जहाँनिर हामीलाई कसैले न्याय गर्न सक्दैन, कसैले देख्न सक्दैन, यो ठाउँहरूमा हामीले परमेश्वरको पवित्रताको पक्षमा खडा हुन सिक्नुपर्छ। अनि मात्र परमेश्वरले हामीलाई बृहत रूपमा चलाउन सक्नुहुन्छ। दाउदले एउटा भेडाको लागि आफ्नो ज्यान जोखिममा लाउँथे, जहाँनिर उसलाई कसैले पनि देख्दैन थियो, किनभने उसले यो सोच्थ्यो कि म मेरो बाउले दिएको जिम्मामा म इमानदार हुनुपर्छ। इन्टेग्रिटी, यसलाई भनिन्छ इन्टेग्रिटी। म पहिला कतिवटा संस्थाहरूमा काम गर्थेँ, अनि त्यो संस्थाहरूमा काम गर्दाखेरि हामी काम गरिरहेको हुन्थ्यौँ, एकदम कामहरू भइरहेको हुन्थ्यो। अनि हाम्रो एकजना साथी हुन्थ्यो, अचानक ऊ कताबाट कुदेर आएर हत्त नपत्त काम सुरु गर्थ्यो। पहिला पहिला त मैले बुझ्थेँ यो मान्छे के भयो भनेर, भरे एकछिनमा गएर हेर्दाखेरि त बसको गाडी आएको आवाज सुनिसकेपछि कुदेर आउँदो रहेछ। त्यसपछि दिन प्रतिदिन उसको त्यो एक्टिभिटिजहरू त्यस्तो हुन थाल्यो। अनि हामीलाई थाहा भयो कि यो मान्छे चाहिँ मान्छेलाई खुसी बनाउनुको लागि मात्रै परमेश्वरको काम गरिरहेको रहेछ। तर परमेश्वरले नि राजाहरू अरूको अगाडि बनाउनु हुन्न। मान्छेले चाहिँ के सोच्छन्, जोनाथन हो नि त राजा हुनुपर्ने त, किनकि जोनाथन त साउलको छोरा हो, राजाको छोरा राजा हुन्छ होइन। परमेश्वरले राजाहरू चुन्नुहुन्छ, परमेश्वरले राजाहरू नियुक्ति गर्नुहुन्छ, परमेश्वरले राजालाई डिसमेन्टल गर्नुहुन्छ, परमेश्वरले राजालाई राख्नुहुन्छ र उडाउनुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। अनि तपाईँ र म यदि परमेश्वरको राज्यमा बलजफ्ती र शक्तिशाली रूपमा अगाडि बढ्ने हो भने प्रिय मानिसहरूलाई खुसी बनाउने र मान्छेको अगाडि ठिक हुने काम होइन, तर परमेश्वरले दिनुभएको जिम्मा, परमेश्वरले दिनुभएको भेडाहरूको रखवाली गर्ने हृदय हामीले राख्नुपर्छ। चाहे त हामीले सेवासी पाओस्, चाहे त नपाओस्, चाहे त हामीले ज्यान गुमाउनु परोस्, चाहे त हामी धेरै सङ्घर्षबाट जानु परोस्, तर उहाँले दिनुभएको जिम्मामा हामी इमानदार हुने हामीले जब हृदय राख्छौँ तब त्यहाँनिर रिभाइभल हुन्छ। एउटा भेडालाई बचाउने व्यक्तिको जीवनमा रिभाइभल हुन्छ। हालेलुया। अन्य भाषा बोलेर रिभाइभल हुँदैन प्रिय, अगमबानी गरेर रिभाइभल आउँदैन प्रिय। ती कुराहरू त वरदानहरू मात्रै हुन्। रिभाइभल त ओरिजिनल अथेन्टिक रिभाइभल त त्यतिखेर हुन्छ जतिखेर तपाईँले एउटा भेडालाई परमेश्वरको निम्ति बचाउनु हुन्छ। हालेलुया, हालेलुया। अनि त्यो रिभाइभलले चाहिँ साँच्चीकै रिभाइभल ल्याउँछ। तपाईँको जीवनमा मात्र होइन, तपाईँको परिवारमा मात्र होइन, तपाईँको मण्डलीमा, तपाईँको समाजमा, तपाईँको देशमा एकदमै बृहत रूपमा रिभाइभल लिएर आउँछ। अनि यहाँनिर तपाईँहरूले त्यो स्टोरीलाई पढ्नुभयो भने धेरैचोटि परमेश्वरले हामीलाई असाइनमेन्टहरू दिनुहुन्छ, हामीलाई अनाउन्स गर्नुहुन्छ उहाँका कुराहरू। ए कर्नेलियस, तँलाई चाहिँ म बृहत रूपमा चलाउन चाहन्छु। हालेलुया। ए अनन्त, म तँलाई बृहत रूपमा चलाउन चाहन्छु। अब तपाईँहरू को हुनुहुन्छ, तपाईँहरूले भन्नुहोस् त आफ्नो नाम लिएर, ए लाजरस, म तँलाई बृहत रूपमा चलाउन चाहन्छु। अब तपाईँले परमेश्वरबाट यस्ता कुराहरू पाउनु भएको छ, अनि इनफ्याक्ट तपाईँलाई कसैले आएर बोलेको छैन भने पनि म आज बोल्न चाहन्छु तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई बृहत रूपमा चलाउन चाहनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई यो संसारमा एउटा शक्तिशाली व्यक्तिको रूपमा चलाउन चाहनुहुन्छ उहाँको महिमाको निम्ति। अनि जब परमेश्वरको अनाउन्समेन्ट आउँछ नि, प्रोफेसी आउँछ नि, उहाँको अनाउन्समेन्ट जहिले पनि पोस्ट डेटेड हुन्छ। पोस्ट डेटेड भनेको चाहिँ आज परमेश्वरले तपाईँसँग प्रतिज्ञा गर्नुहुन्छ, भन्नुहुन्छ छोरा तँलाई म चलाउन चाहन्छु, तँलाई चाहिँ मैले यो कामको निम्ति नियुक्ति गरेको छु। अनि परमेश्वरबाट आउने नियुक्ति चाहिँ आइसकेपछि पनि धेरै लामो समय
पछि मात्र त्यो कुरा पुरा हुन्छ। हामीले परमेश्वरको सिद्धान्तलाई बुझ्नुपर्छ। धेरैजनाले यो कुरा बुझ्दैन। अनि कतिजनाले कस्तो गर्छ भन्दाखेरि कसैले आएर अगमबानी बोलिदिन्छ, छोरा तँलाई चाहिँ म चङ्गाईको वरदान म दिन चाहन्छु, तैँले चाहिँ चङ्गाईको वरदानद्वारा चाहिँ तैँले चाहिँ मेरो राज्यमा काम हुन्छ। आधी घन्टामै उठेर चङ्गाई गर्नु हिँड्न थाल्छ, एउटा पनि चङ्गाई हुँदैन। त्यसो नबुझेर मैले कोही पनि देखेको छैन यस्तो मान्छे, छोरा तँलाई चाहिँ म देश विदेशमा चलाउन चाहन्छु भनेर अगमबानी आएछ, भोलि बिहानै उठेर ब्याग बोकेर एयरपोर्ट गएको मैले कहिले देखेको छैन देश विदेशको लागि चल्नको लागि। परमेश्वरले त्यसरी कहिले पनि चलाउनुहुन्न। परमेश्वरको अनाउन्समेन्ट तपाईँ र मेरो जीवनमा जब आउँछ नि प्रिय हो, अनि त्यस पछाडि परमेश्वरले के भन्नुहुन्छ, सामेलले इसाईको घरमा गयो, ए सामेल त जा इसाईको घरमा बेथलेहेममा, त्यहाँनिर मैले एउटा इसाई भन्ने व्यक्ति राखेको छु, त्यसको छोरा मध्येबाट म एकजनालाई राजा अभिषेक गर्दैछु, किनकि मैले साउललाई राजा बनाएको मैले पछुतो गरेको छु। जा अब गएर त्यो व्यक्तिलाई चुन। अनि सामेल अगमवक्ता सिसीमा चाहिँ त्यो सिङमा चाहिँ तेल लिएर चाहिँ अब राजा अभिषेक गर्नु जान्छन्। अनि राजा अभिषेक गर्नु जाँदाखेरि सबै छोरालाई ल्याउनु लाउँछ, अनि सबै छोराहरू आउँछ। अनि त्यसपछि परमेश्वरसँग प्रार्थना गरिसकेपछि परमेश्वरले साउलले यसो हेर्छ, अनि एकदम सबभन्दा ठुलो छोरालाई हेर्छ, ओहो यो पो हो कि क्या, यो त निकै अल्गम रहेछ, ह्यान्डसम पनि रहेछ, निकै ट्रेन्ड पनि रहेछ, यही होला पक्कै पनि, प्रभु यसलाई तेल हालौँ। तेल त झर्दैन। फेरि माइलोलाई हेर्छ, माइलो पनि अलिकति गतिलो मजाको मान्छे, हेर्दा पनि रहर लाग्दो, पक्कै पनि होला यो राजा, किनकि जेठालाई उहाँले रिजेक्ट गर्नुभयो। अब त्यस पछाडि त माइला नै आउँछ नि त। माइलालाई तेल हाल्नु खोज्छ, त्यहाँ पनि तेल झर्दैन। अनि हुँदा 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 त प्रिय 7 जनाको टाउकोमा तेलै झर्दैन, अभिषेकको तेल। अनि सामुएल अगमवक्ता छक्कै पर्छ, अरे परमेश्वरले यही घरमा पठाउनु भएको त मलाई, कि म गलत घरमा आइपुगेँ हौ, यही हो जस्तो लागेको थियो मलाई त, म त गलत ठाउँमा पो आइपुगेँ कि क्या। अनि सामुएलले इसाईलाई सोध्छ, तपाईँको छोराहरू यति नै हो? अनि इसाईले भन्छ, हुनु त यति नै हो, तर एउटा छ त, अब त्यसको त के हिसाब गर्नु, बिचरा ऊ त भेडा चढाउने मान्छे हो, उसको त दाजुभाइमा गन्ती पनि छैन। प्रिय हेर्नुहोस् त, कति विडम्बनाको कुरा, मान्छेले कसरी हामीलाई हेर्छन्, उसको त गन्ती पनि छैन। आज तपाईँहरू कतिजना गन्तीमा नआएको मान्छेहरू हुनुहुन्छ? हात हृदयमा तपाईँहरूले भन्नुहोस्, प्रभु म पनि गन्तीमा त छैन, तर कतै म दाउद त होइन। हालेलुया, आमेन। मलाई पनि मान्छेहरूले गन्ती त गरेको छैन, आफ्नै बाउले पनि गन्ती गरेन आफ्नो छोरा दाउदलाई, तर परमेश्वरले उसलाई गन्ती गर्नुभएको थियो। आमेन। अनि जब दाउद आउँछ नि उजाड स्थानबाट, बिचरा सधैँ भेडा चढाउने मान्छे, सायद दाउदलाई त कसले चिन्थेन पनि होला त्यति साह्रो, किनकि ऊ सधैँ भेडा चढाउन जान्थ्यो। थाहा छैन उसको आन्तरिक जीवन कस्तो थियो। तर जहाँसम्म लाग्छ मलाई, दाजुभाइहरूबाट एकजनालाई राजा अभिषेक हुँदै गर्दाखेरि पनि निम्तो पाएन उसले। घरमा यति ठुलो ठुलो कुरा भइरहेको बेलामा पनि उसलाई खबर पनि समेत पनि भएन। अगन्य मान्छेको दृष्टिमा, आफ्नै परिवारको दृष्टिमा तुच्छ ठानिएको एकजना ठिटा, जसले त्यो उजाड स्थानमा कसैले नदेख्ने ठाउँमा त्यही बाउको एक एकवटा भेडाको लागि आफ्नो ज्यान जोखिममा लगाइरहेको थियो। जब त्यो व्यक्ति टाढाबाट आउँछ नि, परमेश्वरले भन्नुहुन्छ, यही हो राजा चाहिँ, दिस इज द किङ। हालेलुया। हेर्नुहोस् त प्रिय, दाजुभाइहरू ट्रेन्ड थिए, योग्यको थिए, साउलको आर्मीको मानिसहरू थिए, तर दाउद त कहिले ट्रेनिङ पनि गरेको छैन।
गोठालो। तर जब ऊ टाढाबाट आउँछ, परमेश्वरले भन्नुहुन्छ, ए सामुएल, मैले छानेको राजा चाहिँ यही नै हो, मैले चुनेको राजा चाहिँ यही नै हो। सायद यसलाई कसैले चिन्दैन होला, तर म चिन्छु यसलाई। सायद यसको समाजमा कुनै इमेज छैन होला, तर म चिन्छु यसलाई। किनभने जहाँ कसैले पनि यसलाई देख्दैन, त्यो ठाउँहरूमा यसले मेरो कदर गरेको छ, मेरो आदर गरेको छ, इमानदारिता यसले निभाएको छ, यसको हृदय सफा छ। एक एकवटा भेडाको लागि यसले आफ्नो ज्यान जोखिममा लाउँछ। अनि यस्तो खाले मानिसलाई चाहिँ म राजा बनाउन चाहन्छु र मेरो हृदयको नजिकको व्यक्ति बनाउन चाहन्छु। हालेलुया। तपाईहरु कतिजना मण्डलीको प्रेमिसेस भित्र फेमस हुन चाहनुहुन्छ? तपाईहरु कतिजना स्टेजमा इफेक्टिभ हुन चाहनुहुन्छ? तर म तपाईहरुलाई आज उत्साह दिन चाहन्छु, स्टेजमा होइन, कहीँ कसैले नदेख्ने ठाउँमा इफेक्टिभ हुनुहोस्। हालेलुया। किनकि अभिषेक चाहिँ त्यही टाउकोमा मात्रै झर्छ जुन टाउको परमेश्वरले चुन्नु भएको छ। प्रिय हो, सामुएलले त अरू धेरै योग्यकोहरूलाई ठानेको थिए, तर तेल त झरेन कसैको टाउकोमा पनि, केवल त्यही व्यक्तिको टाउकोमा झर्यो जुन व्यक्तिलाई परमेश्वरले छान्नु भएको थियो। अनि सामुएल अगमवक्ताले जब दाउदलाई अभिषेक गर्छ, त्यो तेल झर्छ, त्यो अभिषेकको तेल, त्यो मग बास्ना आउने तेल, अनि भन्छ आजदेखि अब तिमीलाई परमेश्वरले, इजरायलको परमेश्वरले तिमीलाई चाहिँ यो राष्ट्रको, यो राज्यको, संसारको सबैभन्दा शक्तिशाली राज्यको दोस्रो राजाको रूपमा नियुक्ति गरेको छ। तिमी चाहिँ अब राजा भयौ, तिमी चाहिँ यति साह्रो महान व्यक्ति भयौ, परमेश्वरले तिमीलाई चुन्नु भयो, अब तिमीले चाहिँ यो ठाउँलाई लिड गर्नेछौ। अनि धेरैवटा प्रतिज्ञाहरू भन्दै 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 गए। अनि यो हुनेछ, त्यो हुनेछ, विभिन्न कुराहरूको प्रतिज्ञाहरू धेरै आयो। अनि अन्तिममा भन्दछ, अब जाऊ र तिम्रो बाउको भेडा फेरि चराऊ। हालेलुया। तपाईँ र मलाई त कस्तो लाग्छ है, राजा अभिषेक भयो, ओ म त पास्टर अभिषेक भएको, अब त परमेश्वरले मलाई चलाउँछ, भोलिदेखि नै ठुलो कामहरू, होइन? तर परमेश्वरले भन्नुहुन्छ, तँलाई मैले राजा अभिषेक गरेँ, अब फेरि जा र भेडा चरा। अभिषेक पाइसकेपछि दाउद फेरि भेडा चराउनको लागि गए। राजा जस्तै सोच्ने, राजा जस्तै गीत गाउने, राजा जस्तै सोच्ने, राजा जस्तै सपना देख्ने, राजा जस्तै गीतहरू बनाउने, राजा जस्तै गाउने, हरेक प्रकारका गुण राजाको जस्तो थियो। तर गएर त्यही बाउको फेरि भेडा चराऊ। परमेश्वरले जब तपाईँ र मलाई बोलाउनुहुन्छ नि, परमेश्वरले भन्नुहुन्छ, तँलाई मैले अभिषेक गरेको छु, अब जा फेरि उजाड स्थानमा जहाँ कसैले तँलाई देख्दैन, फेरि त्यही भेडा चरा। अनि त्यहाँनिर परमेश्वरले नि तपाईँ र मलाई बनाउनुहुन्छ। हालेलुया, आमेन। सबैजनाले भनौँ त आमेन। हामीलाई त फेरि म अभिषेक भएपछि त म जाँदिनँ है प्रभु, अब चाहिँ म जाँदिनँ नि, अब त तपाईँले मलाई त अन्य भाषाको वरदान दिइसक्नु भएछ, अब त म त मण्डलीमा त म त एकदम अगुवा। तपाईँले मलाई चङ्गाईको वरदान दिनुभएको छ, अब त म त मण्डलीमा अगुवा हो, मलाई त एउटा चेयर चाहिन्छ। म यस्तो राम्रो गीत गाउँछु, यस्तो राम्रो वर्सिप लिड गर्छु, अब त मण्डलीमा सबैले मलाई जयमसी गर्नु भनिदिनुहोस् है। म त हिजो डिकन अभिषेक भएको छु, अब त म टोइलेट सफा गर्दिनँ नि। ए हुन्छ हाम्रो एटिट्युड। अनि परमेश्वरले, सामुएलले भन्दछ दाउदलाई, अब जाऊ, तिमीलाई परमेश्वरले राजा अभिषेक गर्नुभएको छ, अब फेरि गएर भेडा चराऊ। अनि दाउद राजा जस्तै सोच्ने मान्छे, राजा जस्तै देखिने मान्छे, सबैको अगाडि राजा अभिषेक भएको मान्छे, अब त्यो उजाड स्थानको त्यो ठाउँ जहाँ उसलाई कसैले देख्थेन, अब सबैले चिन्ने भयो, ओहो सामुएल अगमवक्ता आएर राजा अभिषेक भएको मान्छे है। तर जब दाउद
फर्केर उजाड स्थानमा जाँदै थियो। प्रिय बाइबलले कहीँ पनि हामीलाई यो कुरा भनेको छैन कि दाउद अपसेट थिए, दाउद दुखित थिए, परमेश्वरको हृदयलाई नबुझेर दाउद चाहिँ एकदम दुखित भयो भनेर कहीँ लेखेको छैन। मलाई किन थाहा छ, किनकि हुनसक्छ दाउदको दाइहरू, दाउदको बाउ अनि सामुएल अगमवक्ता आफै पनि सरप्राइज भयो दाउदलाई राजा अभिषेक गर्नु पर्दा र राजा अभिषेक हुँदाखेरि। तर दाउद सरप्राइज भएन, दाउद सरप्राइज थिएन, किनकि दाउदलाई थाहा थियो कि उजाड स्थानमा जब ऊ परमेश्वरको लागि त्यो बिना बजाउँथ्यो, परमेश्वरको उपस्थितिमा जब ऊ बस्थ्यो र परमेश्वरले अनन्तताको गहिराईबाट हुन आउने कुराहरू, गहिरो कुराहरू दाउदलाई भन्दै गर्दाखेरि परमेश्वरले सबै कुराहरू दाउदलाई गहिरो र रहस्यको कुराहरू बताइसक्नु भएको थियो। दाउद सरप्राइज थिएन। त्यस कारणले गर्दा दाउद फेरि अभिषेक भइसकेपछि फेरि उजाड स्थानमा जानुको लागि अलिकति पनि हिचकिचाहट दाउदलाई भएन, किनकि दाउदलाई थाहा थियो जब समय आउँछ परमेश्वरले उहाँको प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। आमेन, हालेलुया। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, प्रिय परमेश्वरले तपाईँलाई प्रतिज्ञा गरेपछि पर्खिनको लागि तपाईँहरू धैर्य हुनुहोस्। परमेश्वरको प्रतिज्ञा आउने बित्तिकै हामी रातारात इफेक्टिभ हुँदैनौँ, तर उजाड स्थानमा प्रभुले हामीलाई पठाउनुहुन्छ जहाँनिर हामीलाई फेरि कसैले पनि देख्दैन, जहाँनिर हामी बन्निनु पर्ने हुन्छ, जहाँनिर हामीले एक एकवटा भेडाको रखवाली गर्नुपर्ने हुन्छ। अनि जब गोलियत भन्ने व्यक्ति उभिन्छ तपाईँ र मेरो जीवनमा, हो त्यतिखेर चाहिँ परमेश्वरले तपाईँलाई त्यो ठाउँमा ल्याउनुहुन्छ अनि तपाईँसँग गोलियतसँग लड्नको लागि एउटा गवाही तपाईँलाई चाहिन्छ। अनि तपाईँले भन्नुहुन्छ सिंह र भालुलाई मैले मारेको छु। हालेलुया, आमेन। किनकि त्यो उजाड स्थान जहाँनिर तपाईँलाई परमेश्वरले राजा अभिषेक गरेर पठाउनुहुन्छ नि, ओ त्यहाँनिर परमेश्वरले तपाईँलाई गवाही दिनुहुन्छ। प्रिय तपाईँ र मेरो जीवनमा इन्सिग्निफिकेन्ट टाइम्सहरू आउँदाखेरि, तपाईँ र मेरो जीवनमा चाहिँ अगण्य समयहरू, तुच्छ समयहरू, सङ्घर्षको समय र गाह्रो समय आउँदाखेरि, अरे प्रभुले मलाई यस्तो प्रतिज्ञा गर्नुपर्छ, मलाई राजा अभिषेक गरेर फेरि त्यही भेडाको गुस ओर्नु, फेरि त्यही भेडा हेरचाह गर्नु, यो त भएन, यो त मिलेन, यस्तो प्रकारको सोच विचारमा प्रिय हामी बस्नु हुँदैन। परमेश्वरको विचार छुट्टै छ। परमेश्वरले तपाईँलाई राजा अभिषेक गरेर पनि फेरि भेडा चराउनु पठाउनुको कारण छ। किनभने प्रिय हो, किनभने प्रिय हो, परमेश्वरले तपाईँलाई राजा बनाउन चाहनुहुन्छ। अनि परमेश्वरले तपाईँलाई राजा बनाउँदै गर्दाखेरि तपाईँसँग एउटा गवाही हुनुपर्ने हुन्छ। अनि त्यो गवाही परमेश्वरले बनाउन चाहनुहुन्छ त्यो उजाड स्थानको ठाउँमा, जहाँनिर तपाईँ सिंह र भालुहरूसँग एउटा भेडाको लागि लड्नुहुन्छ। मसँग तपाईँहरूसँग सेयर गर्नुपर्ने यति धेरै कुराहरू छ, तर मेरो टाइम आज छैन। म तपाईँहरूलाई आज यो उत्साह दिन चाहन्छु, एउटा भेडा भनेर एकचोटि त हो, मेरो बाउको एउटा भेडा जाँदा के फरक पर्छ र? हजारौं भेडाहरू छन्, यतिकै पनि मेरो बाउले हिसाब त गर्ने नै होइन। त्यस कारणले गर्दा एउटा भेडा लैजाओस् न, खाओस् त्यसले, एकचोटि त हो। प्रभु एकचोटि खाँदा के हुन्छ, एकचोटि हेर्दा के हुन्छ र? आखिर नेचरल नै त हो बाघ र भालु भनेको पनि, भालु र सिंह पनि। अनि जब हामीलाई परमेश्वरले दिएको जिम्मामा हामी इमानदार हुँदैनौँ एउटा भेडाको लागि, जब हामीलाई परमेश्वरले दिनुभएको जिम्मामा हामी एउटा भेडाप्रति इमानदारी हुँदैनौँ नि, तब हामी एउटा भेडा होइन, चोर त चोरौँ, मारौँ र नाश पारौँ भनेर आउँछ, एउटा भेडा होइन। एउटा कथा मैले पढ्दै थिएँ, जुन कथामा एउटा गाउँमा एउटा सिंहले एउटा बच्चा खाएर गाउँबाट जाँदाखेरि सबै मान्छेहरू त्यो सिंहको पछाडि लागेर पनि, विशेष गरेर अफ्रिकन कन्ट्रिजहरूमा यस्तो घटनाहरू धेरै गर्छ। अनि उनीहरूको भनाइ कस्तो छ भने त्यो ठाउँहरूमा एकचोटि एउटा सिंह अथवा बाघले
एउटा भेडा अथवा एउटा मान्छे खाइसकेपछि त्यो सिंहलाई जसरी भए पनि खेदाइ खेदाइ मार्न पर्ने रहेछ। यदि तपाईँले त्यो सिंहलाई मार्नु भएन भने एउटा भेडा होइन, एउटा बच्चा होइन, एउटा मान्छे होइन, भोलि पनि अब ऊ आउँछ, पर्सि पनि ऊ आउँछ। अनि उसले खाएको थाहा भएपछि अरू सिंहहरूलाई पनि थाहा हुन्छ गन्धले, अनि अरू सिंहहरू लिएर आउँछ। अनि तपाईँको जीवनबाट एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को गर्दै जबसम्म तपाईँलाई पुरा सिद्ध्याउँदैन नि त्यो आइरहन्छ। दाउदले यो कुरालाई बुझेको थियो प्रिय। तपाईँ र मेरो जीवनमा पनि दुष्टले एउटा कुरा, एउटा सानो कुरा त गर्न केही फरक पर्दैन। एकचोटि हेरिदिए, एकचोटि खाइदिए, केही फरक पर्दैन। होइन, एउटा कुरा होइन, एकचोटि जब तपाईँले दुष्टलाई मौका दिनुहुन्छ, एकचोटि जब तपाईँले कम्प्रोमाइज गर्नुहुन्छ, तब हि मेक्स स्योर तपाईँसँग स्ट्रिङ एट्याचमेन्ट बनाउँछ। त्यही भएर दाउदले चाहिँ एउटा भेडा भए पनि बचाएर ल्याउँदो रहेछ। किनकि यो जान्न, यो गवाई दिनको लागि, यो कुरा बताउनको लागि, ए सिंह र भालुहरू मेरो बगालबाट चाहिँ तिमीहरूले खानु पाउँदैनौ, किनकि मलाई थाहा छ तिमीहरूलाई एकचोटि दिएपछि तिमीहरू आइराख्छौ, र जबसम्म मै सिद्धिँदिन तबसम्म तिमीहरू आइराख्छौ। चोर त चोर्न, मार्न र नाश पार्न भनी आउँछ, एकचोटि होइन प्रिय। त्यही भएर मैले तपाईँहरूलाई भन्नु चाहेको, कुनै पनि व्यक्ति एकैचोटि बिहान उठेर जडिया कहिले पनि बन्दैन, एउटा गिलासबाट सुरु हुन्छ, एउटा गिलासबाट, एक सट होइन। तर प्रियो, आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, त्यो एउटा भेडा बचाउने मान्छेहरू परमेश्वरले अहिलेको जेनेरेसनमा पनि खोज्दै हुनुहुन्छ। हालेलुया। त्यो एउटा भेडा त्यो अगन्य ठाउँमा, त्यो कसैले सेबास पनि नभन्ने ठाउँमा आफ्नो जिन्दगीको बाजी लगाएर आफ्नो बुवाको धनलाई रखवाली गर्ने इमानदार छोराहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। आज तपाईँ र म दाउदको स्थानमा यदि छौँ भने म तपाईँलाई भन्न चाहन्छु, प्रियो, तपाईँको भेडा नगुमाउनुहोस्, एउटा भेडा नगुमाउनुहोस्, किनकि त्यो एउटा भेडा तपाईँको निम्ति प्रिसियस छ। एउटा भेडाको लागि तपाईँले जतिसुकै लड्नु पर्यो भने लड्नुहोस्, तर उठ्नुहोस् र प्रभु लानुहोस्, प्रभु मैले तपाईँको एउटा भेडा समेत पनि बचाएको छु। त्यो आदत, जुन आदतसँग तपाईँ लड्दै हुनुहुन्छ, भन्नुहोस्, मैले सिंह र भालुहरूलाई मेरो हातले पक्रेर मारेको छु। तपाईँ र मसँग यो गवाई होस्। अनि जब हामी गोलियतहरूको अगाडि खडा हुन्छौँ प्रिय, तपाईँ र मसँग कन्फिडेन्स हुन्छ, किनकि थाहा छ तपाईँलाई, सिंह र भालु एकचोटिको लागि आएको होइन, एउटा भेडाको लागि आएको होइन। उसले एउटा भेडा पछि अर्को भेडा गरेर उसले रेगुलर आउने एउटा बाटो बनाएको। अनि उसले बाटो मात्र बनाएको होइन, उसले तपाईँको जीवनबाट कन्फिडेन्स, तपाईँको जीवनमा हुनुपर्ने कन्फिडेन्सलाई चोर्नु खोजेको। अनि तपाईँको कन्फिडेन्स उसले चोर्नु खोजेको मात्र होइन, तर तपाईँको गवाईलाई लुच्नु खोजेको। तपाईँको गवाई मात्र लुच्नु खोजेको होइन प्रिय, किनकि तपाईँसँग गवाई भयो भने तपाईँ गोलियतसँग लड्नुहुन्छ। अनि तपाईँ गोलियतसँग लड्नु भयो भने तपाईँ राजाको स्थानमा जानुहुन्छ। अनि जब तपाईँ राजाको स्थानमा जानुहुन्छ, तपाईँले त्यो परमेश्वरको करारको सन्दुकलाई चाहिँ इजरायलमा ल्याउनुहुन्छ। अनि अब एउटा मान्छेले होइन, तर परमेश्वरको उपस्थितिले तपाईँको मण्डलीलाई, तपाईँको समाजलाई, तपाईँको घरलाई परमेश्वरको महिमाले भर्छ भन्ने डर छ उसलाई। त्यस कारणले गर्दा एउटा भेडाको लागि आएको होइन त्यो व्यक्ति तपाईँको कन्फिडेन्सलाई लुच्नलाई, तपाईँको गवाईलाई लुच्नलाई, तपाईँलाई गोलियतसम्म पुग्नबाट रोक्नको लागि आएको। यस कारणले गर्दा एउटा भेडा त हो, एकचोटि केही हुँदैन भन्ने सोच तपाईँ र म परमेश्वरको राज्यको मानिसहरूको निम्ति बडो हानिकारक छ। एकचोटि एउटा त हो। तपाईलाई गोलियतसम्म पुग्नबाट रोक्नको लागि एकदमै डिसेप्टिभ, धोकाबाजी गरेर दुष्ट आइरहेको छ प्रिय।
तपाईले भन्नुहोस्, मैले सिंह र भालुहरूलाई मारेको छु। हालेलुया, हालेलुया, हालेलुया। प्रिय, सिंह र भालुलाई मैले मारेको छु। जहाँनिर मलाई कसैले देखेन, प्रभु मैले तपाईँको आदर गरेको छु। जहाँनिर मैले यो गरेको कारणले सेबाज भन्ने मान्छेहरू छैन। मैले मेरो शत्रुहरूलाई कस्तो प्रकारले क्षमा दिएको छु। मैले मेरो भित्र त्यस्तो बेविचारको कुराहरूलाई मैले सङ्घर्ष गरेर तपाईँको शक्तिबाट जितेको छु। कस्तो डरलाग्दो बेविचारको अफरहरूलाई मैले रिजेक्ट गरेको छु। मैले यति डरलाग्दो कुलतबाट प्रभु परमेश्वर पिता तपाईँको शक्तिमा मैले ती कुलतहरूलाई नाइ भनेर घृणा गरेर म विजय पाएको छु। मसँग गवाही छ, मसँग गवाही छ। मैले सिंह र भालुहरूलाई मारेको छु। अनि प्रिय, म तपाईँहरूलाई आज भन्न चाहन्छु, इजरायलको सेना जस्तो तपाईँ हुन चाहनुहुन्छ कि तपाईँ त्यो गोठालो जस्तो हुन चाहनुहुन्छ जसले एउटा भेडाको लागि आफ्नो जीवन बाजीमा लाएर गवाही लिएर गोलियतको अगाडि आउँछ? कुन व्यक्ति तपाईँ बन्न चाहनुहुन्छ? परमेश्वरले एउटा भेडा बचाउने मान्छेहरू खोज्दै हुनुहुन्छ। किनकि आज म रिभाइभल कन्फरेन्समा बोलिरहेको छु, त्यस कारणले गर्दाखेरि म भन्दैछु प्रिय, यो साधारण कुराहरू होइन। जब तपाईँलाई त्यो कुरा मन पर्दैन, जब तपाईँलाई थाहा हुन्छ कि यो कुराले चाहिँ मेरो भेडाहरू लुच्दैछ, जब तपाईँलाई थाहा हुन्छ तपाईँको आदतले तपाईँको गन्तव्यलाई रोक्दैछ, जब तपाईँलाई थाहा हुन्छ मेरो यो सानो कुरा हो तर यो सानो कुराले मलाई परमेश्वर प्रति मलाई मेरो कन्फिडेन्सले लुच्दैछ, मेरो गवाही यसले चोर्दैछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ, प्रिय, त्यसको दारीमा पक्रेर, त्यसको जबडामा पक्रेर त्यसलाई तल घिस्याउनुहोस् र भन्नुहोस्, मैले भालु र सिंहहरूलाई मारेको छु। हालेलुया। कतिजना गवाही बोक्न चाहनुहुन्छ प्रिय? किनकि गवाही जोसँग छैन नि, त्यो व्यक्तिको जीवनमा गोलियत आउँदाखेरि फरक पर्छ। सबैजना दाउद बन्न सक्दैनन्, तर म आज आशा गर्छु र प्रार्थना गर्छु तपाईँहरू जतिजना सुन्दै हुनुहुन्छ सबैजना दाउद बन्न सकेको होस्। अनि त्यो दाउद होइन जुन दाउदले गोलियतलाई मार्दाखेरि धेरैले कराए, दाउदले त हजारौँलाई मारे भनेको, कर्नेलियस अनन्त भाइ त यति महान होइन। त्यो दाउदको मैले कुरा गरिरहेको छैन, म त्यो दाउदको कुरा गर्दैछु जुन दाउद चाहिँ उजाडी स्थानमा थिए। किनकि तपाईँ र मैले विजय पाउँदाखेरि, तपाईँ र म राजगद्दीमा जाँदा, तपाईँ र मैले ठुलो ठुलो सफलता प्राप्त गर्दाखेरि त धेरैजना ताली पड्काउनेहरू हुन्छन् प्रिय हो, सेबासी दिने मान्छेहरू तपाईँसँग मसँग धेरै मित्रहरू हुन्छन्। तर दाउदसँग उजाड स्थानमा त कोही पनि थिएन। म त्यो दाउदको कुरा गर्दैछु जुन दाउदले एक्लै उजाड स्थानमा आफ्नो ज्यानको बाजी लाएर आफ्नो भेडाको एकवटा भेडाको रखवाली गरे, त्यो दाउदको कुरा गर्दैछु म। गोलियतलाई मारिसकेपछिको दाउद त हामी सबैलाई हुनु मन लाग्छ। तर म त्यो दाउदको कुरा गर्दैछु जुन दाउदलाई आफ्नो घरमा यत्रो ठुलो कुरा हुँदा पनि निम्तो पनि भएन। म त्यो दाउदको कुरा गर्दैछु। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। आज मसँग धेरै कुराहरू भन्नलाई थियो तर समय भएन। तर अन्तिममा म तपाईँलाई यही भन्न चाहन्छु, आफ्नो भेडालाई बचाउनुहोस्। हालेलुया। तपाईँको भेडालाई जोगाउनुहोस्। परमेश्वरले तपाईँलाई दिनुभएको जिम्मामा, तपाईँको बोलावटमा तपाईँ पुग्नको लागि तपाईँसँग गवाहीको जरुरत छ। जब परमेश्वरले भन्नुहुन्छ, ए छोरा तँलाई म बृहत रूपमा चलाउँछु, अनि बृहत रूपमा चलाउनको लागि बृहत कामहरू गर्नुपर्छ। जब तपाईँको हातहरू क्यान्सर रोगीहरूमाथि पर्दाखेरि तपाईँसँग कन्फिडेन्स होस्, मैले सिंह र भालुहरूलाई मारेको छु। हालेलुया। तपाईँसँग कन्फिडेन्स होस्, किनकि परमेश्वरको राज्यमा कन्फिडेन्स चाहिँ पवित्रताबाट आउँछ, होलिनेसबाट आउँछ। होलिनेसलाई, पवित्रतालाई जब हामी कदर गर्दैनौँ, हामी परमेश्वरलाई कदर गर्दैनौँ। अनि जब परमेश्वर प्रतिको हाम्रो कदर हुँदैन, हामीसँग कन्फिडेन्स हुँदैन। जब हामीसँग कन्फिडेन्स हुँदैन, हामीसँग
गोलियतसँग लड्ने क्षमताहरू हुँदैन। अनि हामी इजरायलको सेना जस्तै लडाइँमा जानुभन्दा अगाडि नै हारेर गुफातिर लुकेर भोलिको अन्धकारमा भविष्यको परिकल्पना गर्ने हारेको व्यक्तिहरू भएर जिउनु पर्ने स्थिति हुन्छ। तर परमेश्वरले हामीलाई दाउदको हृदय दिनुभएको छ। हालेलुया, आमेन। दाउदको जस्तो सोच विचार, सिङ्गिङ लाइक अ किङ, स्मेलिङ लाइक अ किङ, राइटिङ लाइक अ किङ। हेर्नुहोस् त प्रिय, तर भेडाको रखवाली गर्नुपर्ने खुसी साथ प्रभु तपाईँले मलाई राजा अभिषेक गरेर पनि भेडा रखवाली गर्न दिनुभयो। बिकज ही ह्याज अ पर्पस, उद्देश्य छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा जे पनि गर्नुहुन्छ त्यसको पछाडि उद्देश्य हुन्छ। भेडालाई बचाउँ हामी, किनकि परमेश्वरले दाउदले जब बेत्सिबासँग व्यभिचार गर्दै थिए, बेत्सिबासँग जब दाउदले नराम्रो काम गर्दथे, परमेश्वरले भनिरहनु, ए दाउद, मैले आई वाज थिङ्किङ टु कम, म तेरो गोत्रबाट म आउन चाहिरहेको थिएँ, म संसारमा तेरो गोत्रबाट म आउन चाहिरहेको थिएँ, त त्यो ठाउँबाट खडा उ र उठ, प्रस्ताव गरेर फेरि तेरो भेडालाई बचा। प्रिय, आज म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वर तपाईँ र मबाट आउन चाहनुहुन्छ यो संसारमा। परमेश्वर तपाईँ र मबाट आएर यो संसारलाई जित्न चाहनुहुन्छ, यो संसारलाई जीवन दिन चाहनुहुन्छ। तर जब हामी हाम्रो भेडाहरू हराउन थाल्छौँ, जब हामी एउटा भेडाको कदर गर्न छोड्छौँ भने हामी भोलि गएर हामी रित्तो हात हुन्छौँ परमेश्वरको अगाडि, र हामी राज्यमा हामी एउटा हारेको, एउटा एकदमै हारेको मान्छे भएर हामी जिरहेका हुन्छौँ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, लेट्स नट जस्ट बी अ क्रिस्चियन, एउटा धर्म कर्म पुरा गर्ने, चर्च जान्छौ भन्दा जान्छु भन्ने खालके विश्वासी होइन। अब हामी चाहिँ भेडाहरू बचाउने विश्वासी हुनुपर्छ। हालेलुया, भेडाहरू बचाउने, एक एकवटा भेडाको लागि ज्यानसम्म दिने विश्वासीहरू बन्ने हामीले संकल्प गर्नुपर्छ। किनकि प्रिय, गोलियतलाई मारेर गोलियतको टाउको हातमा लिएर राजा कहाँ उभिनु त हामी सबैलाई मन पर्छ नि, तर गोलियतलाई मार्नको लागि हामीसँग गवाई हुनुपर्छ। म तपाईँलाई आह्वान गर्न चाहन्छु, तपाईँको हृदय भित्रको ठाउँमा जहाँ कसैले तपाईँलाई देख्दैन त्यो ठाउँहरूमा तपाईँले आफ्नो भेडालाई बचाउनुहोस्। तपाईँको यो दिमागमा जहाँ तपाईँलाई कसैले देख्दैन, जहाँ तपाईँले विभिन्न कुराहरू सोच्नुहुन्छ, त्यहाँनिर तपाईँले आफ्नो भेडालाई बचाउनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ र परमेश्वरले तपाईँलाई बृहत रूपमा चलाउन चाहनुहुन्छ। धन्यवाद छ। म एकछिन छोटो प्रार्थना गर्न चाहन्छु तपाईँहरूको लागि। तपाईँहरू आफ्नो ठाउँमा हात उठाउन सक्नुहुन्छ, एउटा हात आफ्नो हृदयमा राख्न सक्नुहुन्छ, र म तपाईँहरूको निम्ति आज आशिषको प्रार्थना गर्न चाहन्छु। हे परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु आज जतिजनाले आज यो वचन सुनिराख्नु भएको छ। परमेश्वर पिता, म प्रार्थना गर्न चाहन्छु कि प्रभु, हामी एउटा साधारण विश्वासीहरू, मुक्ति पाएर स्वर्ग जानु पर्खिरहेको विश्वासीहरू होइन, तर यो संसारलाई उथल पुथल बनाउने, यो संसारलाई तपाईँको नाममा जित्ने तपाईँका छोराछोरीहरू बन्न चाहन्छौँ। परमेश्वर पिता, हामीलाई एक एकवटा भेडाको रखवाली गर्ने, हाम्रो हृदय भित्र भएका त्यो सिंह र भालुहरू जसले हाम्रो भेडाहरूलाई लुचेर हामीलाई परमेश्वर तपाईँको कामबाट वञ्चित गराउनु खोजिरहेछ, हाम्रो बल्लावटबाट हाम्रो सिंहासन, हामी पुग्नुपर्ने गन्तव्य, हाम्रो राजगद्दीसम्म पुग्नबाट रोक्न खोजिरहेको ती हरेक सिंह र भालुहरूलाई, ती हरेक आदतहरूलाई, ती हरेक नराम्रो सोच र विचारहरूलाई, ती हरेक अनाज्ञाकारितालाई, ती हरेक अल्छेपनाहरूलाई, ती हरेक शङ्का र उपशङ्काहरूलाई प्रभु येशू ख्रिस्टको नाममा हामी त्यो सिंह र भालुलाई दाउदले मारेको जस्तै हामी त्यो जबडामा पक्रेर ती कुरालाई हामी इन्कार गर्न चाहन्छौँ। हामी त्यो कुरालाई डिस्ट्रोय गर्न चाहन्छौँ हाम्रो जीवनबाट। कुनै पनि कुराले प्रभु तपाईँको योजनासम्म पुग्न हामीलाई नरोकेको होस्, गोलियतसम्म पुग्न र त्यस पछाडि राजगद्दीसम्म पुग्न नरोकेको होस्। किनकि जसरी दाउद राजा भएपछि ओ प्रभु तपाईँको त्यो उपस्थितिको करारको सन्दुक यरुशलेममा आए र तपाईँ परमेश्वरको त्यो उपस्थितिले सारा देशलाई तपाईँले आफ्नो उपस्थितिको महिमाले भर्नुभयो। साउलले त्यो कुराहरू सोचेका थिएनन्, अनि परमेश्वर तपाईँले दाउदलाई उठाउनु भयो। आज
हाम्रो मण्डलीमा पनि प्रभु त्यस्ता व्यक्तिहरू खोज्दै हुनुहुन्छ जुन व्यक्तिले एउटा भेडालाई बचाउँछ अनि त्यो व्यक्तिको जीवनबाट तपाईँले आफ्नो महिमा चारैतिर छर्न चाहनुहुन्छ। अनि शैतानले जब हामीलाई देख्छ यो केटा यो केटी जसले एक एकवटा भेडा बचाउनु खोज्दैछ यसलाई चाहिँ त्यहाँसम्म पुग्न दिनु हुँदैन भनेर चार दिशाबाट शैतान हाम्रो पछाडि लाग्दै गर्दाखेरि परमेश्वर तपाईँले हामीलाई दाउदलाई दिनुभएको अभिषेक दिनुहोस्। एक एकवटा सिंह र भालुहरूलाई जबडामा पक्रेर मार्ने अभिषेक हामीलाई दिनुहोस्, किनकि प्रभु हामी तपाईँका छोराछोरीहरू तपाईँको उपस्थितिलाई हामी बोकेर यो संसारमा तपाईँको महिमाले भर्न चाहन्छौँ। प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। यो प्रार्थना चाहिँ आज जतिजनाले सुनिराख्नु भएको छ आज यो अभिषेक म प्रभु परमेश्वर पिता रिलिज गर्दछु हरेकलाई। प्रभु त्यो नदेखिने ठाउँमा, त्यो अगण्य ठाउँमा, त्यो उजाड स्थानको ठाउँमा, त्यो बन्द कोठाहरूमा जहाँनिर मानिसहरूले देख्दैन त्यो ठाउँमा तपाईँको पवित्रतालाई कदर गर्ने, तपाईँलाई आदर गर्ने प्रभु त्यो हृदयले भरिदिनुहोस् भन्ने म बिन्ती तपाईँलाई चढाउन चाहन्छु। धन्यवाद छ समयको लागि, तपाईँ उच्चारिनुहोस् येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समय म हाम्रो भाइ अनन्तलाई दिन चाहन्छु। सबैलाई जय मसीह छ। तपाईहरुले म एउटा सूचना पनि भन्न चाहन्छु, किनकि मेरो अन्तिम दिन आज तपाईहरुसँग र हाम्रो लिभाइट्स वर्शिप मिनिस्ट्री को पेज हाम्रो फेसबुकमा छ, तपाईहरुले खोज्नुहोस्, हामीसँग जोडिनुहोस् र युट्युबमा पनि तपाईहरु हामीसँग जोडिन सक्नुहुन्छ र हामीसँग धेरै आराधना सम्बन्धी टिचिङ्सका कुराहरू हुन्छन् र तपाईहरुले त्यो कुराहरुबाट लाभ उठाउन सक्नुहुन्छ र हामीसँग जोडिएर रहनुहोला। परमेश्वरले हामी सबैजनालाई आशिष दियो। हुन्छ, जय मसीह। कर्नेलियस भाइ, समय तपाईलाई। हुन्छ, धन्यवाद हाम्रो आदरणीय वक्ता हाम्रो लाजरस रसाइलेज्यूलाई हामी आफ्नो ठाउँबाट फेरि पनि उहाँलाई ताली बजाएर धन्यवाद दिनेछौँ। पावरफुल अनि चुनौतीपूर्ण मेसेजको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँ